बलात्कार साबित भयो भनेदेखि बलात्कारीको लिङ्ग छेदन गर्दा पनि हुन्छ। बालिकाहरूलाई जबरजस्त चाहिँ बलात्कार हुनेहरूलाई त मृत्युदण्डै दिनुपर्छ। पहिला चाहिँ उजुरी दिने, पछि होइन भनेर फिर्ता दिने, यसलाई पनि हामीले केही चाहिँ सजाय राख्नुपर्छ भन्ने मेरो यो पनि भनाइ छ। र महिलाबाट पनि अनि त्यसो तपाईँको यौन हिंसा भएको छ। जुन दिन पीडितले ममाथि हिंसा भयो, ममाथि बलात्कार भयो, मैले उजुरी दर्ता गर्न पाउनु पर्छ भनेर जाँदै गर्दा चाहिँ पाउँदैनस्, कानुनले दिँदैन भन्ने हो भने न्याय कहाँ खोज्न जानु? न्याय मरेको हुन्छ। जबरजस्ती कराउने केलाई भन्ने, अनि त्यसपछि गएर अनि त्यसपछि तपाईँको यो हिंसा केलाई भन्ने, त्यताको विभेद पनि छ। तल्लो जातसित बिहा गर्यो, उसले छोरीले मानेन भने उसलाई त कसरी अब उम्काउने, फेरि उसलाई पनि त्यही बलात्कारको केस लगाएर अनि छोरी छुटाउने। वास्तवमा झुटा उजुरी हाल्ने, झुटा बकपत्र गर्ने भन्ने कुराहरू म यो किन पनि राखिरह, हामीले सजाय र हदम्याद हटाउनुपर्छ, सजाय बढाउनुपर्छ भनेर यो कसुरको गम्भीरता हेरेर त्यत्रो धेरै सजाय र हदम्यादै हटाउनुपर्छ भनिसकेपछि यो घटना अत्यन्त गम्भीर हो भन्ने कुराबाट यसको व्याख्या हुन जरुरी छ। उमेरका हिसाबले ठुलो उमेर भएका दिदी अथवा ठुलो उमेर भएकाहरूले सानो उमेर भएका पुरुषहरूलाई, अनि जुन तपाईँहरूले पछाडि हामीले व्याख्या गऱ्यौँ केलाई अनि त्यसै भन्ने लुगा खोलिदिएको के जुन छ, अनि ती चिज अनि त्यसपछि त्यो बालकको हकमा लाग्छ लाग्दैन? बालिकाको मात्र लाग्छ। तर पनि समग्र निष्कर्ष के हो भने जबरजस्ती गर्ने भनेको यो अत्यन्त गम्भीर अपराध भएको हुनाले यसलाई जरैदेखि घटना घट्नै नदेख्ने गरी हामीले कानुनबाट डराउन दिनै पर्छ। कानुनको दण्डबाट हामीले डराउनै दिनै पर्छ अपराधीलाई। दण्ड सजायको व्यवस्थामा चाहिँ 25 वर्षसम्म जन्मकैदको सजाय भन्ने, तर चाहिँ त्यस्तो गम्भीर अपराधमा उजुरी चाहिँ 1 वर्षभित्र गर है, नत्र लाग्दैन, फर्के सक्यो भन्ने। यसको जम्मै हेरेँ यो यति 22 अनि त्यसपछि हामी कानुन बनाउँछौँ, यही कानुन हेरेर अनि त्यसपछि हामी यसको निरूपण खोज्छौँ, यसबाट अनि न्याय खोज्छौँ। हामीभन्दा दुनियाँमा मूर्ख को हुन्छ मान्ने सभापतिज्यू? हामीले यतिसम्म गऱ्यौँ कि बोक्सी सम्बन्धी ऐन भनेर छुट्टै बनायौँ कि के जरुरी छ? कानुन बनाउँछौँ, कार्यान्वयनमा फितलो हुन्छ र कार्यान्वयन पनि त्यो अनुसार हुँदैन। यसले जम्मा महिला बाहेक केही पनि भन्दैन यो परिषदले। के नेपालमा महिला मात्र बलात्कृत भएका छन्? त्यसो भए यो रिपोर्टले के देखाउँछ? लिभिङ टुगेदर बिहे गर्ने भने त्यसपछि अर्को केटासँग सम्बन्ध फेरि भयो, भइसकेपछि त्यो केटाले अनि सल्लाह गरेर नै तपाईँको त्यही केटासँग अनि फेरि त्यो त कुनै उसको लागि त अनौठो भएन। आफ्नो प्रेमिका सँगै बसे, आएर हातपात गरे, बलात्कार भने मुद्दा हाले, अनि त्यो केटाको फैसला भर्खर मात्र धेरै दिन भएको छैन, कति भयो मलाई लाग्छ 2 देखि 4 दिनको बिचको यो फैसला हुँदैछ। मैले अलि मोटो देखेपछि यसले अलि मिहिनेत गरेर ल्याएछ, राम्रै गरेछ भन्ने लाग्यो मलाई। किन भन्दा यो यौन हिंसासँग जोडिएको यो जुन हाम्रो समाजमा पछिल्लो चरणमा जुन एकदमै भयावह ढङ्गले आइरहेको छ र यो गम्भीर अपराधका रूपमा जुन अहिले यसले जुन व्यापक ढङ्गले लिइरहेको छ, यसका बारेमा अलि बढी नै मिहिनेत गरेर ल्याएछ सरकारले भन्ने मलाई लाग्यो। म खुसी पनि भएँ, हेरेँ, पेज धेरै रहेछ, तर हेर्दै जाँदा यो हात लाग्यो शून्य रहेछ। यसमा केही पनि देखिनँ मैले। केही छैन भन्नु पनि छ, केही छ भन्नेको पनि केही पनि छैन। र छलफलमा सहभागी हुँदाखेरि पनि, सैद्धान्तिक बहसमा छलफल सहभागी हुँदा पनि म अब सहभागी हुन सकिनँ। तथापि त्यहाँ आएका जुन विचार र पछि म यसको के अरे संशोधनका लागि मैले विचार गरेँ। के गर्ने त यो उल्लेख गरेका जुन ऊ छ यसमा मात्रै केन्द्रित रहेर संशोधन हाल्ने कि के गर्ने भनेर मैले धेरैचोटि घोत्लिएँ, हेरेँ मान्य सभापतिज्यू, तर मैले यतिले चित्त बुझाउने ठाउँ कहीँ पनि देखिनँ। र यो जे तपाईँहरूले उल्लेख गर्नुभएको छ, हाम्रो देशको विडम्बना भन्नुपर्छ भन्ने लाग्छ। यौन जस्तो यो हिंसा, यस्तो यो जुन यौनसँग जोडिएको जुन अपराध छ, यस्तो विषयमा पनि अनि त्यसपछि हाम्रो मुलुकमा यति बेलासम्म थुप्रै कानुनहरू, हामीले धेरै कानुन बनायौँ भनेर हामीले बाहिर अनि त्यसपछि भनिरहेका छौँ, तर यसको एकीकृत अनि त्यसपछि अहिलेसम्म हामी कानुन बनाउन सकिरहेका रहन्छौँ। र अनि हामी के गरेर बस्यौँ? यस्तो समाजको यो प्रकृतिको गम्भीर विषयमा हाम्रो ध्यान जाँदैन र हामी टुक्रा टाक्री अनि के अरे कुरामा मात्रै, निष्पुषमा मात्रै केन्द्रित रहेर बसिरहेका रहेछौँ भन्ने मेरो निचोड भएपछि मैले के गरेँ त भन्दा यसलाई समग्र पक्षमा यसलाई छलफल गर्न आवश्यक मैले ठानेँ र म निष्कर्षमा पुगेँ। र मलाई के लागिरहेको थियो भन्दा यो
समग्र पक्षमा छलफल गर्नका लागि दर्ता हुँदैन कि भन्ने लागिरहेको थियो। तर संसद सचिवालयका दर्ता शाखाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्योभन्दा उहाँले यसलाई खुरुक्क दर्ता गर्नुभयो। मैले 2टा पेपर बोकेर हिँडेको थिएँ, एउटा यो संशोधनको र अर्को अन्त्यपछि मैले किटानी के अरे कुन उसमा छलफल गर्नुपर्छ भनेर बोकेर हिँडेको थिएँ। तर यसैमा उहाँले गरेपछि उहाँलाई पनि यसले छोएको रहेछ, उहाँलाई यसले पनि खड्किरहेको रहेछ, कानुनको बारेमा कानुनको अध्ययन गर्ने साथीहरूलाई यसको बारेमा खड्किरहेको रहेछ भन्ने थप म अनि निष्कर्षमा पुगेँ सभापतिज्यू। अनि त्यसपछि मैले यसलाई यो दर्ता गर्नुपर्ने र मैले सुरुदेखि मैले प्रारम्भमा पनि भने यसको समग्र पक्षमा अब एकीकृत कानुन हाम्रो लागि आवश्यक हो कि होइन। यदि आवश्यक हो भनेदेखि हामीले विभिन्न साना टुक्केर नियावली अर्को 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 बोकेर हिँड्नुपर्ने अनि यो एउटा के अरे यो मुलुकी अपराध संहिता सम्बन्धी केही उसमा हेर्नुपर्छ, त्यसपछि अर्का यसका नियावली भनेर अर्को खोज्दै जानुपर्छ। यसको एकीकृत कानुन हामी किन नबनाउने? पहिलो प्रस्ताव यसको एकीकृत कानुन बनाऊँ भन्ने म प्रस्ताव गर्न चाहन्छु। हतार नगरौँ। अनि यो केही पनि बिग्रेको छैन, किन भन्दा हामीले छलफल गर्दै जाँदा आवश्यक समाज विकास हुँदै जाँदा नयाँ प्रकारका के अरे प्रवृत्तिको विकास पनि हुन्छ, विज्ञानको विकास पनि हुन्छ, सँगसँगै अपराधको पनि विकास अनि त्यही के अरे अनुकूल हुने भएको हुनाले त्यो अपराधलाई नियन्त्रण गर्नका लागि हामीले त्यही मुताबिकका अनि कानुन बनाउनु पर्ने भएको हुनाले यो कानुन बनाऊँ भन्ने मलाई लाग्छ। मैले यहाँ संशोधनकर्ता मान्यज्यूहरूको अनि त्यसपछि यसो हेरेँ सङ्ख्या, यो छलफलमा उठेका विषय र सहभागिता 1जना मान्यज्यू बाहेक सदनभित्रको र त्यसपछि यो संशोधनकर्ता मान्यज्यूहरूको उपस्थितिको सङ्ख्यालाई मैले यसो हेरेँ, हामी 25जना संशोधनकर्ता रहेछौँ र 25जनामा 5जना पुरुष हुनुहुँदो रहेछ, 20जना महिला मान्य सदस्य हुनुहुँदो रहेछ। र अनि छलफलमा मैले त्यहाँ सङ्ख्या कति छ भनेर हेरेँ र छलफलको अनि त्यसपछि तपाईँको हाम्रो के अरे प्रकृतिलाई मैले त्यहाँ एनालाइसिस गरेँ, बेलुकी गएर धेरै हेरेँ उहाँले बोलेका कुराहरू। 1जना मान्य लक्ष्मी परियार बाहेक अरू सबैको उस्तै मिल्दो खालको रहेछ र अलिकति हामीले छलफल गर्नुपर्ने आवश्यक मैले ठाने। मान्य सभापतिज्यू, समयको पाबन्दी के हो, अब यसलाई म ध्यान दिन्छु। पहिलो कुरा सदनमा गरेका छलफल र अनि त्यसपछि यहाँ अनि उठाउन खोजेको हाम्रो सहभागिता र हाम्रो अनि त्यसपछि सक्रियताको कुरा र म महिला मान्यज्यूहरूलाई सबैभन्दा धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँको जुन तहको यो तत्परता, जुन तहको जुन सक्रियता यो देखियो, यसप्रति म धन्यवाद दिन चाहन्छु। तर हामी छलफल गरिरहँदा यौन र हिंसा, हामीले यो सरकारले ल्याएको विधेयकमा मैले हेरेँ, यसका शब्द परिभाषा अर्थ कहीँ छ कि भनेर खोजेँ, मैले कहीँ पनि भेटिनँ। अनि त्यसै गरी हामीले छलफल गरिरहँदा पनि अनि यसमा नल्याएपछि हाम्रो छलफल स्वाभाविक ढङ्गले अनि जहाँ केन्द्रित हुनुपर्ने त्यो हुँदैन भन्ने कुरा अनि त्यसले प्रष्ट ढङ्गले बुझ्न सकिन्छ मान्य सभापतिज्यू। त्यसैले यौन भनेको के हो, हिंसा भनेको के हो, यसका बारेमा मैले अनि त्यसै नेपाली शब्दकोश र अनि त्यसपछि त्यति पनि नपुगेपछि फेरि कानुन सम्बन्धी अनि मैले डिक्सनरी खोजेँ, हेरेँ के हो त्यसको, अनि त्यसपछि हाम्रा यसलाई अनि बोलीचालीको भाषामा के भन्छ र मानव समाजको विकासका क्रममा अनि यसलाई यौनलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा मैले बुझेँ। यसलाई विभिन्न पर्सपेक्टिभबाट, खास गरी तपाईँको लिगल अनि त्यसपछि सोसियल पर्सपेक्टिभबाट पनि मैले हेर्ने प्रयत्न गरेँ, म त्यता जान्न। अनि त्यसैले अनि हाम्रो छलफलको अनि त्यसपछि हाम्रो के अरे उसलाई हेर्दाखेरि पनि यौन हिंसा, महिला हिंसा र महिलामाथिको हिंसा के हो अलिकति हामीले छुट्याउनु पर्ने देखिन्छ। अनि हाम्रो छलफल जम्मै कहाँ छ त भन्दा अनि महिला हिंसा, जस्तै हामीले संशोधनकर्ता साथी के मान्यज्यूहरूको पनि मैले हेरेँ यहाँ, जस्तै क्षतिपूर्तिका कुरा अनि के कुराहरू जे छन् उहाँले चयन गरेका राखेका शब्दहरू पनि जे छन् उहाँहरूको सबैको ध्यान मैले त्यसो हो भन्ने म त्यो निष्कर्षमा होइन, यो महिला माथि मात्रै हिंसा भइरहेको छ भन्ने निचोडका रूपमा यसरी आएको जस्तो मलाई लाग्छ। अनि त्यसैले यसलाई म पछि छलफलमा उहाँहरूको उसमा त्यसपछि जाउँला। मैले यसपछि सरल र अनि त्यसपछि हेरेँ नेपालमा अनि यो बिचमा कुन उमेरका समूहका लागि कति अनि त्यसपछि सङ्ख्या रहेछ, कुन के अरे वार्षिक वर्षमा भनेर मैले त्यो पनि हेरेँ, सरल र हेरेँ। म मान्यज्यूहरूलाई यो पनि चाहिएपछि तथ्याङ्कसहित मैले अनि तथ्यसहित लिएँ। मैले अनि जुन जस्तै तपाईँको 10 वर्ष मुनिदेखिकाहरूको अवस्था के छ, 10 देखि 14 का अवस्था के छ, 14 देखि 16 को अवस्था के छ, अनि 16 देखि 18 को अवस्था के छ, जो नेपालको कानुनले बिहे गर्नु योग्य भए
भनेका उमेरकाहरूको अवस्था के रहेछ र त्यसपछि अब जो योग्य भइसकेपछिकाहरूको अवस्था त्यो कस्तो विकृत भइरहेको रहेछ, बिहे के हो र यौन व्यवसाय के हो, यसका बारेमा पनि अब मुलुक छलफल गर्नुपर्छ कि पर्दैन। यो तथ्याङ्कले यो रिपोर्टले त्यतातिर हामीलाई डोर्याइरहेको छ। हामी ढुक्कले किन भन्दा समाज जता गइरहेछ, समाजका बारेमा हामी कानुन बनाउँदैछौँ भनेदेखि यसमा निर्धक्क ढङ्गले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन भनेदेखि हामी त्यही जसरी तपाईँहरूको अहिलेसम्मको कानुनमा यो टुक्रा टाक्री ढङ्ग जस्तै जे छ त्यसै गरी जान्छ भन्ने मलाई लाग्छ। यो तथ्याङ्कले भयावह अवस्था देखाउँछ मान्य सभापतिज्यू। त्यसै गरी मैले यसमा गरिहालेँ। त्यसै गरी तपाईँको पहिलो त्यसको आवश्यकता देखिन्छ। त्यसै गरी जुन यसले कोड गरेको मुलुकी अपराध संहिता 74 को जुन छ, यसको अनि त्यसपछि परिच्छेद 18 करणी सम्बन्धी कसुर, यसको जम्मै हेरेँ यो यति 22 अनि त्यसपछि हामी कानुन बनाउँछौँ। यही कानुन हेरेर अनि त्यसपछि हामी यसको निरूपण खोज्छौँ, यसबाट अनि न्याय खोज्छौँ। हामीभन्दा दुनियाँमा मूर्ख को हुन्छ मान्य सभापतिज्यू? यो एकचोटि पढ्नु सरल र हामीले पढ्यौँ भनेदेखि यहाँ मैले हेरेँ नेपालमा अनि त्यसपछि तपाईँका के अरे जेन्डरका सन्दर्भमा मैले हेर्दाखेरि म आफै पनि जेन्डरको स्टुडेन्ट हुँ, म के अरे जेन्डर पढेको हुँ। तर यहाँ हेर्दा योभन्दा 22 केही पनि देखिँदैन यो कानुन बनाउँदा। त्यसैले यसलाई अब यति बुदाले पुग्दैन। यसलाई समग्र अनि त्यसपछि यौनसँग जोडिएका र अनि त्यसपछि यौनबाट अनि त्यसपछि प्रताडित भएका जो उमेर समूहहरू छ, जो अनि त्यसपछि अवस्था छ, अनि यसका समग्र पक्षका बारेमा अनि त्यसपछि समेट्ने गरी हामीले कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्छ। म यहाँ जान्छु, यदि हामीले महिला मात्रै भन्ने हो भनेदेखि यो पर्याप्त हुन्छ कि हुँदैन भन्दा त्यो पर्याप्त हुँदैन मान्य सभापतिज्यू। त्यसैले यसले के बोल्छ त भन्दा जम्मा महिला बाहेक अरू केही पनि देख्दैन। के नेपाल समाजमा नेपालभित्र महिला मात्रै छन्? हो, सङ्ख्यात्मक हिसाबले के देखाउँछ भन्दा तथ्यले के देखाउँछ, पछिल्लो मनोवृत्तिले हामी गएको अनि त्यसपछि जुन अनि त्यसपछि हाम्रो मनोविज्ञानले के देखाउँछ, त्यो के अरे रिजल्टले के देखाउँछ त भन्दा महिलाहरू सङ्ख्यात्मक ढङ्गले बढी अनि त्यसपछि तपाईँको पीडित हुनुहुन्छ। तर अब यति मात्रैमा हामी केन्द्रित रहेर हामीले कानुन बनायो भनेदेखि अनि पछि अनि फेरि अनि त्यसै पुरुष पनि अनि बलात्कृत भयो भनेर हामीले फेरि कानुन बनाउने हो त? नेपालमा लिङ्ग भनेको महिला र पुरुष मात्रै हो हाम्रो समाजमा? हाम्रो समाजमा त त्योभन्दा थप अरू 5 पनि लिङ्ग भनेर अनि त्यसै हामीले व्याख्या गरेका छौँ त? छैन। हो, त्यसका बारेमा अनि त्यसै बोल्छौँ कि बोल्दैनौँ? यो कानुनले काहीँ पनि बोल्दैन। यो तपाईँ हामी सबैले पढेका छौँ। यसले जम्मा महिला बाहेक केही पनि भन्दैन यो परिच्छेदले। के नेपालमा महिला मात्र बलात्कृत भएका छन्? त्यसो भए यो रिपोर्टले के देखाउँछ? फरक ढङ्गले छलफल चलाउँ भन्ने मलाई लाग्छ। तथ्याङ्क सन्दर्भ जान्यौँ भनेदेखि अझै समयको माग गर्छ। म यति माग गर्छु, यो म संशोधनकर्ताका हैसियतले मैले एउटा उसमा मात्र भने मैले समग्र पक्षमा छलफलको आवश्यकता भएको हुनाले यो अहिले बोलिसकेपछि अनि त्यसपछि तपाईँको अनि पालो सकियो, अब अनि त्यसपछि हुँदैन भन्ने कुराले मेरो अनि त्यसपछि समाजप्रति देशप्रतिको मेरो अनि कर्तव्य पुरा नहुने भएको हुनाले यसको अन्तिम चरणसम्म अनि संशोधनकर्ताहरूलाई बोलायोस् र अरू संशोधनकर्ता मानिज्यूको के हो उहाँहरूको कुरा होला, तर मलाई अन्तिमसम्म यो बोलायोस् भन्ने कुरा म माग राख्न चाहन्छु। पहिलो कुरा एक, अब त्यहाँ यो अब के विषय भित्रै जाने हो भनेदेखि समयले बढी माग गर्छ है। त्यसैले म के राख्छु भन्दा यो कानुनले यो त पुरै चेन्ज गर्नुपर्छ मान्य सभापतिज्यू। यसले पुरै चेन्ज किन गर्नुपर्छ भन्दा यसले के भन्दैन भन्दा तपाईँको समाजमा मैले जे उल्लेख गरेँ त्यसका बारेमा कहीँ पनि उल्लेख नगरे हुनाले यो अनि करण सम्बन्धी कसुर परिच्छेद 18 को यो सम्पूर्ण यसलाई अनि के राख्नुपर्छ भन्दा यहाँ महिलाको सट्टा व्यक्ति राख्नु पर्यो अथवा बालिकाको सट्टा बालबालिका भनेर राख्नु पर्यो। अहिले थुप्रै बालिका के अरे नाबालकहरू अनि तपाईँ यौन हिंसामा परिरहेका छन्। शिक्षिकाले महिलालाई माया गर्ने के अरे बच्चालाई माया गर्ने नाममा अनि त्यसपछि तपाईँको रिपोर्टहरू आइरहेछ। अनि अथवा तपाईँको उमेरका हिसाबले ठुलो उमेर भएका दिदी अथवा ठुलो उमेर भएकाहरूले सानो उमेर भएका पुरुषहरूलाई अनि जुन तपाईँहरूले पछाडि हामीले व्याख्या गऱ्यौँ केलाई अनि त्यसपछि भन्ने लुगा खोलिदिएको के जुन छ अनि ती चिज अनि त्यसपछि त्यो बालकको हकमा लाग्छ कि लाग्दैन? बालिकाको मात्र लाग्छ? त्यो शिकार हुन्छ कि हुँदैन? हो, त्यसैले मैले त्यसैले यसले छलफलको माग गर्यो। जबरजस्ती करणले केलाई भन्ने
अनि त्यसपछि गएर अनि त्यसपछि तपाईँको यो हिंसा केलाई भन्ने यसको माग गरेको हुनाले यसलाई छलफल गरियोस् भन्ने म कुरा राख्न चाहन्छु। जुन वर्ष उमेरका जुन तपाईँहरूले यो लेख्नु भएको छ र पछाडिपट्टि अनि त्यसपछि हामी कहिलेकाहीँ बढी हौसिएर अनि आश्रयकरणीका सन्दर्भमा छलफल गर्नुपर्ने होला, बलात्कार केलाई भन्ने त्यसका बारेमा त्यो अमूर्त कुरा होइन। यहाँ त नत्र भया के अरे यसलाई सबैलाई अनि त्यसपछि एउटै डालोमा हालिदिने अनि शिकार बनाइदिने अनि समाज अनि कतातिर जान्छ। यसलाई हामीले अनि कस्तोलाई अनि त्यसपछि बलात्कार मान्ने भनेर पनि हामीले भन्नुपर्ने छ र आश्रयकरणको कुरालाई पनि हामीले व्याख्या गर्नुपर्ने छ। र अनि तपाईँको महिलामाथि पुरुषले हुने, पुरुषमाथि के अरे महिलाले गर्ने र त्योभन्दा अरू लिङ्गिकहरूले गर्ने कुराका बारेमा पनि हामीले व्याख्या गर्नुपर्ने छ। र महिलाबाट पनि अनि त्यसो तपाईँको यौन हिंसा भएको छ हो, त्यसका बारेमा पनि हामीले खुलेर छलफल गर्नुपर्ने भएको हुनाले यसले अझै छलफलको माग गरे हुनाले यदि समय भएछ भनेदेखि म तथ्य तथ्याङ्कसहित पेश हुनेछु, होइन भनेदेखि मान्य सभापतिज्यूलाई फेरि पनि म जोड दिन चाहन्छु, यो यही बसाइले यो छलफल टुङ्ग्याउने हो भनेदेखि हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ भन्ने कुरा मलाई लाग्छ। हस्, धन्यवाद। सकेर यहाँ ढिलो हुने कुरा महसुस गर्न सकिन्छ। अहिले माननीय सदस्यहरूले पनि यस ढङ्गका विचारहरू ओपनली राखौँ होइन। तर अहिले यही विधेयकको सन्दर्भमा त जे सरकारले ल्याएको छ त्यसमा तलमाथि गरेर हामी पठाउँछौँ। तर अन्तिममा निर्णय गर्दा समितिले यौन हिंसाको सन्दर्भमा चाहिँ भएका जो एकदम जस्तो हामीले यतिसम्म गऱ्यौँ कि बोक्सी सम्बन्धी ऐन भनेर छुट्टै बनायौँ कि के जरुरी छ। एक परिच्छेद एउटा कुनै ऐनमा राखे हुने ठाउँमा हतारमा कुनै एनजिओले तयार गरिदिने अनि त्यसपछि ऐनहरू तयार गर्ने, यस्ता जे चिज भएको छ यसलाई युनिफाइड गर्ने कुरा चाहिँ एकदम सही छ र अहिलेदेखि नै हामी त्यो छलफल गर्छौँ। अब मलाई एउटा समस्या के पर्यो भने मान्य हाम्रो दिदीको नाम अलिकति मान्य चाहिँ पूर्णकुमारी सुवेदी जी समितिकै बैठक गरे हुँदा छोटो 3 मिनट दिएर अनि म क्रमबद्ध रूपमा गर्छु। विधेयकको हालको अवस्था, संशोधनमा प्रस्तावित व्यवस्था संशोधन गर्नुपर्नेको कारण यी विषयहरू पनि अहिले यहाँ यो पढ्न त हामीले पढ्यौँ, तर वास्तवमा यौन हिंसा भन्ने विषयलाई अलिकति सिरियसली लिनुपर्छ र त्यो विषयमा हामीले यो दफा अनुसार नै यो संशोधन राखेको म पढ्छु। हुन त मान्य रेखाजी नै हुनुहुन्छ, अमृता पनि हुनुहुन्छ। क्रम सङ्ख्या 1 दफा 2 उपदफा 1 कमा दफा 2 उपदफा 1 खण्ड क को तेजाब भन्ने शब्द पछाडि आगजन्य भन्ने शब्द थप गर्ने र त्यसपछि प्रस्तावना दफा 3 र उपदफा 1 को थपिएको उपदफा 227 कमा अन्तिम हरफमा रहेको दबाब भन्ने शब्द पछाडि प्रोत्साहन भन्ने शब्द थप गर्ने र दफा 3 उपदफा 2 खण्ड 1 मा दफा 3 को उपदफा 2 मा रहेको 3 वर्षसम्म भन्ने स्थानमा 5 वर्ष र 30,000 भन्ने शब्दको ठाउँमा 1 लाख भन्ने शब्द थप गर्नुपर्ने। मूल ऐनको दफा 229 मा रहेको उपदफा 2 मा रहेको हदम्याद सम्बन्धी व्यवस्थामा नाबालिकाको हकमा बालिग भएको मितिले 5 वर्षभित्रमा उजुरी दिन सक्ने व्यवस्था कायम गर्ने। मूल ऐनको दफा 229 र खण्ड 1 मा 3 महिना भन्ने शब्दको सट्टा 1 वर्ष भन्ने शब्द राख्ने भनेर हामीले संशोधन राखेका थियौँ। मान्य संशोधनकर्ता पनि यही हुनुहुन्छ। तर मलाई के लाग्छ भनेदेखि मेरो अब अलिकति यसमा आफ्नो व्यक्तिगत विचार र अनुभूतिको विषयमा 2 मिनट राख्न चाहन्छु। र यो हाम्रो समाज यति अराजक, यति अनुशासनहीन, अब कुनै कानुन, कुनै चाहिँ सामाजिक चाहिँ न्याय अनुशासन चाहिँ मनाउने कसरी, त्यसलाई हामीले त्यो चाहिँ फिल गराउने कसरी, यो एउटा चुनौतीको विषय छ। कानुन बनाउँछौँ, कार्यान्वयनमा फितलो हुन्छ र कार्यान्वयन पनि त्यो अनुसार हुँदैन। त्यसकारण यो विषयमा हामीले यो ऐनमा के गर्नुपर्छ, यसमा चाहिँ अझ बढी चाहिँ कडा रूपमा राख्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरो, अब यहाँ उमेर हद पनि लेखेको छ 10 वर्षभन्दा तलको बालिकाहरूको हकमा त म त के भन्छु भनेदेखि, हुन त अब हाम्रो शान्तिको देश, बुद्धको देश, हाम्रो कानुनमा मृत्युदण्ड छैन, जन्म कैद भनेर भन्छौँ है। तर मलाई बालिकाहरूलाई जबरजस्त चाहिँ बलात्कार हुनेहरूलाई त मृत्युदण्डै दिनुपर्छ, मेरो व्यक्तिगत विचार है। यसमा चाहिँ मलाई त्यो लाग्छ, त्यो फिल हुन्छ कि किन भन्दा त्यो नृशंस तरिकाले बलात्कार गरेर हत्या गरे हुन्छ। फेरि त्यसो हुँदाखेरि यो विषयमा कडाभन्दा कडा नै हुनुपर्छ। र अब उमेर 10 वर्ष माथिकोलाई कसरी राख्ने, त्योभन्दा माथि कसरी राख्ने,
र कानुनी रूपमा हामीले कानुन बनाउँदाखेरि कैद पनि अब जरिवाना पनि यो दुइटै राखेका छौँ। त्यसो हुँदाखेरि यो दुवै राख्नुपर्ने हुन्छ। वर्षको कुरो छ, जरिवानाको कुरो छ। यो फिल नगराउँदासम्म यो समाजमा यसरी अराजकता र अनुशासनहीनताको अवस्थाले गर्दाखेरि हाम्रा छोरीचेलीहरू बिहान उठेर चाहिँ बाहिर हिँडिसकेपछि बेलुका घरमा सुरक्षित आउँछन् कि आउँदैनन् भन्ने चिन्ता हामीहरूलाई हुन्छ। त्यसो हुँदाखेरि यो कानुन बनाउँदाखेरि असाध्यै छलफल गरेर अलि मेहनतका साथ कडाभन्दा कडा सजाय र कडाभन्दा कडा जरिवाना गरेर नै जानुपर्छ भन्ने लाग्छ। समय दिनुभएकोमा हस्, धन्यवाद। मैले पुरै त सुन्न पाइनँ। अघि पूर्ववक्ता मान्य सदस्य झपट रावलजीले एउटा भनेको कुरा एउटा चाहिँ मलाई ठिक लागेको छ। त्यो के भन्दाखेरिमा यो हाम्रो जुन मूल ऐन छ, यौन हिंसा सम्बन्धी जुन मूल ऐन छ, त्यसलाई साङ्गो पाङ्गो छलफल गरेर त्यस विषयमा फेरि हिजो हामीले एउटा आवश्यकतामा लेख्यौँ, त्यसमा के अपुग भयो के पुगे तिनी विषयहरूमा एउटा साङ्गो पाङ्गो छलफल गर्न पाए राम्रै हुन्थ्यो कि भन्ने लागेको छ। तर अब अहिले यो बैठक होइन, यो हाम्रो यो जुन एउटा संशोधनका 2-3टा बुँदाहरू संशोधन गरेर अब गभर्मेन्टले संशोधन पेस गर्यो। त्यो पेस गरेर हामी समितिमा छलफल गर्दैछौँ। यसैमा त हुने कि नहुने, तर सैद्धान्तिक रूपमा भन्दाखेरिमा मेरो कुरा के हो भने त्यो मूल ऐनलाई नै अब हामी एउटा त्यस्तो वातावरण बनाएर अघि सभापतिज्यूले भन्नुभयो जस्तो सरकारलाई निर्देशै गरेर भए पनि त्यहाँभित्र भएका हाम्रो अहिलेसम्म आउँदाखेरि हिजो हामी एउटा स्क्रिप्टमा बनायौँ त्यो ऐन होइन, अहिले आउँदासम्म हाम्रो व्यावहारिक रूपमा प्र्याक्टिसमा कहाँ समस्या भयो त त्यो समस्यालाई पनि सम्बोधन गरेर त्यसलाई अलिक विस्तृत ढङ्गबाटै गर्ने कुराले राम्रै गर्छ भन्ने लाग्छ मलाई। र त्यसमा छुटेका विषयहरू अब विभिन्न विषयहरू पनि छुट्छन्, बालिका पनि हुन्छन्, बालक पनि हुन्छन्, अरू पनि अब त्यस्तो पीडामा परेका हुन्छन्, तिनीहरूको विषय कसरी समेट्ने भन्ने विषयमा एउटा छलफल बहस गरेर त्यो धारणा अथवा त्यस किसिमको निर्देशन सरकारलाई गर्न सक्दा राम्रै हुन्छ भन्ने लाग्छ। पहिलो कुरा मैले यो राखेँ। र अर्को कुरा अब हामी फेरि यहाँ संशोधन राख्ने बेलामा यही विधेयकमा सरकारले ल्याएको जे संशोधन छ त्यही संशोधनको सीमाभित्र बाँधिएर हामीले यहाँ संशोधन राखेका छौँ। र मोटामोटी रूपमा अघि पूर्ण दिदीले पनि भन्नुभयो। र यहाँ हामीले अलिकति कस्तो छ भने एउटा यौन हिंसाको सन्दर्भमा एउटा यौन हिंसा भनेर बलात्कार लगायतका विषयवस्तुहरू हुन्छन्। र अर्को कुरा के हुन्छ भने यौन हिंसामा आगजनी पनि हुन्छ। अब आगो लगाएर दाइजो पाएन भनेर आगो लगाएर मार्ने पनि गरिएका छन्। अरू त्यस्ता प्रज्वलनशील पदार्थहरू खन्याएर पनि मारिएका छन्। र यो विधेयकमा त्यो कुरा समेटिएको छैन। त्यसकारण अब हामीले के भनेका छौँ भने त्यसमा तेजाब भन्ने शब्दहरू पछाडि पेट्रोल मट्टीतेल लगायतका अब केही छुट्छन् कि अरू पनि केही छन् कि दफा मात्रै खुलोस्, दफा खुल्यो भने यसमा केही हाल्न सकिएला भन्ने हिसाबले हामीले यो गरेका छौँ। र त्यसमा मट्टीतेल पेट्रोल लगायतका अरू अन्य आगो लगाएर भन्ने शब्दहरू राखौँ भनेर हाम्रो एउटा प्रस्ताव छ। किनभने हामीले यो देखिरहेका छौँ एउटा विवाह भएर गइसकेपछि दाइजो नपाएको न्युमा मान्छेहरूलाई जलाएर मारेका घटना पनि हाम्रो सामु थुप्रै छन्। त्यसलाई कहाँ हाल्ने, त्यो पनि एक खालको यौनजन्य हिंसा नै हो भन्ने हाम्रो बुझाइ हो। त्यसकारण त्यो विषयलाई पनि यहाँ सम्बोधन गरौँ भन्ने हाम्रो कुरा छ। र अर्को कुरा यो खास गरेर यो बलात्कार सम्बन्धमा एकदमै आपत्तिजनक कुरा के हो भने मिलापत्र गराउने कुरा हो। र मिलापत्र गराउने समाजमा अब पहिला त झन् एकदम व्यापक थियो, अहिले कानुनले अलिकति सम्बोधन गर्यो। कानुनले मिलापत्र गराउनेलाई पनि कारवाही गर्ने भन्ने भइसकेपछि थोरै त्यसमा अलि अब देखादेखि जानाजानी मिलापत्र गराउने त कन्ट्रोल भएको छ। नत्र त कसले भन्नुहुन्छ भने गाउँका अलि जान्ने मान्नेले होइन, अलि अगुवाले नेता जस्तो मान्छेले सकेसम्म मिलापत्र गराएर जबरजस्ती उसँग भिडाइदिएर होइन के अरे बलात्कार गरे हुन्छ, उसको एउटा स्थिति बन्या हुन्छ। अब यो छोरीचेली कहाँ बिग्छ र कसले बिहा गर्छ र कसलाई कहाँ के गर्न सकिन्छ र भन्दा बाबुआमाले पनि वास्ता नगर्ने, अरूले पनि वास्ता नगर्ने, गाउँ समाजमा पनि जो भिक्टिम हो उही नै छिछिर दूर दूर हुनपर्ने जुन अवस्था छ, त्यहाँ पीडकलाई जसरी भए पनि कानुनी सजाय गर्नुपर्छ, कानुनी सजायबाटै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ के भनेका छौँ भने त्यो मिलापत्र गराउनेलाई अलिक कारबाहीको के अरे यो सजायको दायरा बढाउँ भनेर हामीले यसमा चाहिँ हामीले के अरे यो दबाब दिने मात्रै, मिलापत्रको निम्ति दबाब दिने भन्ने शब्द रहेछ। दबाब मात्रै होइन कि फकाइ फुल्ला गरेर प्रोत्साहन गर्ने पनि भनेर प्रोत्साहन भन्ने शब्द पनि थपौँ भनेर भनेका छौँ। र त्यो प्रोत्साहन गर्ने भन्ने पनि शब्द थप्दाखेरिमा फकाइ फुल्लाई गर्ने कुराको पनि अन्त्य हुन्छ कि जस्तो लागेको छ। र त्यसै गरेर यो जुन मिलापत्र गराउनेमा सजाय जुन पाउँछ त्यसमा त 30,000 के अरे 3 वर्ष र 30,000 भन्ने रहेछ। यसमा हामीले 5 वर्ष र 1 लाख जरिवाना भन्ने त्यो व्यवस्था गरौँ भनेर यसमा भनेका छौँ। किनभने यो मिलापत्र गराउने प्रवृत्ति निरुत्साहित होस् भन्ने हाम्रो एउटा
आशय हो। र अर्को कुरा हाम्रो बिचमा सदनमा पनि बाहिर पनि धेरै नै छलफल चलेको छ होइन। यो जुन यो बलात्कार सम्बन्धी जुन केस छ, जुन मुद्दा छ, त्यो मुद्दाको सम्बन्धमा हदम्याद नलाग्ने, जहिलेसुकै पनि मुद्दा दिन पाइने हुनुपर्छ भन्ने एउटा बहस छ। यसमा मलाई के लाग्छ भने हामीले यो बलात्कार सम्बन्धी जुन विषय छ, यो बलात्कार सम्बन्धी विषयलाई एउटै आँखाले एउटै दृष्टिकोणबाट मात्रै हेर्न सक्दैनौँ भन्ने लाग्छ। एउटा नाबालिकाको हकमा, बालिकाको हकमा घरमा हजुरबुवाबाट निरन्तर बलात्कृत हुन्छ, उसले आमालाई रिपोर्ट गर्छ, दिदीलाई रिपोर्ट गर्छ, छिमेकमा रिपोर्ट गर्छ, उसैलाई त्यो रिपोर्ट पत्याइँदैन। एउटा घटना घटे पनि छ, त्यो घटना सुने पनि छौँ हामीले। पहिला सुरुमा हजुरबाउले, त्यसपछि बाउले, अनि त्यो कुरा आमालाई रिपोर्ट गर्दाखेरि आमाले विश्वास गर्दैन। त्यसपछि त्यो बच्ची के भन्दाखेरि पछि अलिकति बुझ्ने भइसकेपछि कुनै एउटा त्यस्तो संस्थाको आश्रयमा गएर रिपोर्ट गरेर बाउबाजेलाई थुनाएका त्यस्ता घटनाहरू पनि आएका छन्। त्यसकारण मलाई के लाग्छ भने यस्ता घटनाहरू यी धेरै नै एकदम नै यो नृशंस घटनाहरू हुन्। र अर्कोतिर अर्को ट्रेन्ड के देखिया छ भने त्यसलाई हदैसम्मको सजाएर कारबाही हुनुपर्छ। त्यसलाई अघि पूर्णाजीले भन्नुभयो हाम्रो संविधानले दिन्न, नभए त्यहाँसम्म जानुपर्ने अवस्था हो। तर अर्को कुरा के छ भने फेरि अर्को विकृति पनि देखा परिरहेको छ। एउटा समयसम्म सहमतिमा सम्बन्ध कायम गर्ने, अनि त्यहाँ कुरा मिलेन भने त्यसलाई पछि फेरि बलात्कार बनाउने, यो दुई खालको, एउटा यसको कानुनको दुरुपयोग, अर्को फेरि यो कानुनले पनि नपुग्ने अवस्था। दुईटा कुरा जुन छ त्यसलाई कसरी समेट्ने भन्ने कुरालाई अलि मुख्य रूपमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण नाबालिकाको हकमा बालिग भएपछि यहाँ अलि थोरै समय रहेछ, कम्तीमा पनि 5 वर्ष राखौँ। बालिग भइसकेपछि 18 वर्ष पुगेपछि कम्तीमा 5 वर्षसम्म पनि उजुरी दिन पाउने गराउँ भन्ने लाग्छ। र फेरि यो जहिले पनि म्यादै नलाग्ने भन्ने हुँदाखेरिमा यो कानुनको दुरुपयोग हुन नपाओस् भन्ने कुरा पनि हाम्रो आशय हो। त्यसकारणले गर्दाखेरिमा यो जुन विषय छ, यो नाबालिकाको हकमा अलि बढी अझ के गर्न सकिन्छ छलफल अझै गरौँ, अरूबाट पनि कुराहरू आओस् होइन। त्यो गरेर यो नाबालिकाको हकमा अझ परिवारभित्रको हाडनातामा बाउ बाजे यस्तो खालको जुन सम्बन्ध भइरहेछ, यो त असह्य नै, एउटा सहन गर्न सक्ने स्थिति नै होइन। र अर्को कुरा, एउटा बालिग भइसकेपछि अलिकति बुझ्ने भएको हकमा पनि बलात्कार भन्ने जघन्य अपराध नै हो। जघन्य अपराधमा हामीले काहीँ पनि नरम बन्नुहुन्न। तर फेरि कानुनको दुरुपयोग कसरी हुँदैन भन्ने कुरामा पनि विशेष ध्यान दिन जरुरी छ भन्ने लाग्छ। मान्य सभापतिज्यू, मैले धेरै कुराहरू राखिनँ, हाम्रा मोटामोटी संशोधन यतिकै कुराहरूमा छ। र फेरि थप छलफलमा आवश्यक भयो भने अझ यो हाम्रो जुन संशोधन सरकारले ल्याएको छ यसलाई थप समृद्ध कसरी बनाउने, थप राम्रो कसरी बनाउने, र यो यौनजन्य हिंसालाई निरुत्साहित गर्न, यौनजन्य हिंसालाई समाजबाट निर्मूल गर्न, र त्यसका अपराधीलाई, त्यसका दोषीहरूलाई कडाभन्दा कडा सजाय दिलाउने कसरी भन्ने विषयमा पुनः छलफलमा भाग लिने, आवश्यक पर्यो भने त्यसमा राय सल्लाह सुझाव पनि प्रस्तुत गर्ने गरी मैले अहिलेलाई मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद मान्यजी। यहाँले भने जस्तै यौन हिंसा विरुद्धको छुट्टै ऐनै छैन। अहिले यहाँ नाम मात्रै आयो, छुट्टै हामीसँग ऐन नाममै छैन। घरेलु काम के अरे यो कार्यस्थलमा हुने यौनजन्य हिंसा विरुद्धको बरु कानुन छ टोटलमा भन्नेमा चाहिँ हामी सहमत भयौँ। र यही कोणबाट हामीले जुन भावमा यहाँ आएको छ र यहाँ अघिल्लो पूर्ववक्ता मान्यज्यूले राखिरहनु हुँदाखेरि अलिकति जोड र कोणमा हेर्दाखेरि कस्तो लाग्ने भन्दाखेरि समस्या के हो र त्यसलाई समाधान गर्न हामीले अंशलाई लिन्छौँ कि समग्रलाई लिएर बनाएर लान्छौँ भन्ने अलिकति सैद्धान्तिक विषयवस्तु नै छलफलको विषय बन्ने गरी राख्नुभयो। खास हामीले अंश अथवा पार्ट हेर्दैनौँ, कानुन बनाउँदा समग्र हेर्छौँ। समग्र समस्या के हो भन्ने सम्बन्ध आउँदाखेरि यौन हिंसाद्वारा हिंसा मात्रै होइन कि उनीहरूले समाजमै बाँच्न नसक्ने स्थिति, एउटा त मर्नै पर्ने, हत्यै हुने, त्यसमाथि जति बाँचेका हुन्छन् उनीहरू पनि बस्न नसक्ने स्थिति जो समाजमा बेहोरिरहेका छन्, खास गरी नाबालिकाहरूको हकमा र अरू पनि जुन जघन्य भएको छ त्यसलाई कसरी रोक्ने भन्ने मनसायबाट यसले कसलाई दोषारोपण गर्ने, अझै थप समस्या ल्याउने भन्ने भन्दा पनि त्यो कोणबाट चाहिँ यो विधेयकलाई हामीले हेरेको भएर यहाँले भन्नुभयो महिला मान्यजीहरूको धेरै संशोधनकर्ताको रूपमा सायद हामीले त्यो भावलाई चाहिँ अझ बढी पक्राउनुपर्छ भन्ने ठानेर महिला मान्यजीहरूको सक्रियता भएको स्थिति चाहिँ यहाँ बुझ्न सकिन्छ। र त्यही भावबाट चाहिँ हेर्दाखेरि हामीले अलि समग्रतामा हेर्दा के लाग्छ भने यो होला, यसको परिभाषालाई नयाँ ढङ्गले परिमार्जित गर्नुपर्ने होला, एकीकृत गर्नुपर्ने होला, यो एक ठाउँमा होला। तर यो कानुन निर्माण गर्दै रहँदाखेरि हामीले के पनि ध्यान दिन जरुरी छ जस्तो लाग्छ भने घटना
हामीले बलियोभन्दा बलियो कानुन बनाएर मात्रै हुँदैन। हामीसँग बलियो कानुन कतिपय अवस्थामा जस्तो मृत्युदण्ड नभए पनि आजीवन कारावासको सजाय छ भन्ने हामी भनिरहेका छौँ। तर आजीवन कारावासमा बस्नेहरूले हामी सरकारले चाहिँ ज्वाइँ पाले झै पाल्छौँ कि त्यसलाई पनि केही ढङ्गले चाहिँ हामीले श्रम शिविरमा राखेर होइन, जो पीडित हुन्छ उनी बोलेनीको चाहिँ तपकाना जस्तो भएर बस्नुपर्ने स्थिति छ, अनि जो पीडक छ ऊ चाहिँ ज्वाइँ पाले चाहिँ पालिएर बस्नुपर्ने स्थिति छ। अझै त्यहीँभित्र चाहिँ खेल्न सक्यो भने त अझै त्यसको पनि दादा बनेर ठुलै त्यहाँभित्रको नेता कहलिने स्थिति पैदा हुने स्थिति छ भनेपछि यो मैले भन्न खोजेको कुरो चाहिँ यो अवधारणागतै रूपमा यदि हामीले यसलाई गलत ठान्छौँ, अर्थात् समाजबाट यस्तो खालको चाहिँ जघन्य अपराध हुनुहुन्न भन्ने हामी ठान्छौँ भने यसलाई ओभरअल्ली नै सच्याउनुपर्छ। यसलाई संस्थागत सुधारदेखि लिएर सुरुमा घटना घट्नुभन्दा अगाडि धारणा पनि चेन्ज हुनु पर्यो। अब अहिले त चिया पसलमा यस्तो पनि गफ गर्न सुनिएको छ कि ल है अब गफ गर्ने साथी पनि गफ गर्न पनि सचेत हुनु पर्यो भन्नेसम्मको छन् होइन। यो साथीमा होइन, अब चाहिँ बच्चैदेखि यो सुरु हुनु पर्यो। अब धारणागत रूपमै गर्ने हो भने चाहिँ अब तिमी छोरी हो त्यस कारण अनुशासित भएर हिँड है, बेलुकी हिँड्न हुन्न होइन, त्यो पनि होला एउटा अनुशासनको हिसाबले। त छोरा हेर है एकदम जमाना खराब छ फसौला नि भन्ने थितिबाट होइन, छोरी तिमी त चाहिँ अरूको पाल्लिने, अरूले छोराले चाहिँ होइन तिमीले घर परिवार छोरा पाल्नुपर्छ होइन कि छोरी पनि तिमी आफू आत्मनिर्भर हुनुपर्छ भन्ने तलैदेखिको शिक्षाले गर्दाखेरि यो सबै कुरालाई चाहिँ हल गर्न सक्ने खालको वातावरण एउटा अवधारणागत रूपमै चेन्ज हुनुपर्ने छ। किनभने कानुन यति बलियो बनिसक्यो कि आजीवन कारावासको रूपमा छ भनेपछि यो ढङ्गले अवधारणागत रूपमै पनि सञ्चालन गर्नुपर्ने एउटा यो हुन नदिने कुरासँग अब जब भइसक्यो भनिसकेपछि उसले न्याय तत्काल पाउँछ है। यस्तो हुनुहुन्न कि अदालतमा व्याख्या हुँदा अरू धारा व्याख्या भएर छुट्न सक्छ वा ठुल्ठुलो दबावले ऊ छुट्न सक्छ, राजनीतिक संरक्षणले भन्ने खालको परिवेश नभइकन यस्तो संरचनागत सुधार पनि हुनु पऱ्यो कि बरु यसलाई द्रुत अदालतको रूपमा मैले संरचनागत सुधारको यहाँ कुरा उठाउँदै खोज्दैछु। कानुन बलियो बनाउने अनि हामी जस्ताको तस्तै सोचमा पनि उही छ, व्यवहार पनि उही छ, आफ्नोलाई फुत्किन पर्ने अरू मात्रै समातिन पर्ने भन्ने कुरो कहिले सुधार हुन्छ? त्यो जति कानुन बनाए पनि होइन। यहाँ हदम्याद हटाउँ, हामी यहाँ महिला हौँ, धेरै साथीहरूले हदम्याद हटाउनुपर्छ भन्नेबाट राखेका छौँ। हदम्यादको कुरासम्म आउँदाखेरि हामी यसरी अवधारणागत रूपमा पनि विकास गरेर जाँदा सँगसँगै मात्रै हुन्छ भन्ने कुरासँग अलिक बढी प्रभावित भयो हुनाले त्यो कुरासँग हामी संसदकर्ताले त्यो त्यहाँसम्म पुगेका छैनौँ। तर छलफलको क्रममा हामी जाँदै गर्दाखेरि यो द्रुत अदालतदेखि लिएर छलफलको चाहिँ एउटा संरचनागत सुधारमा के गर्नुपर्ने हो त भन्ने कुरासँग होइन, पारदर्शी ढङ्गले अदालतहरूले काम गरिदिने कुरादेखि लिएर जब घटना घटिसकेपछि म उम्कन्न भन्ने त्रास भएन चाहिँ त्यो कम हुन्छ भन्ने कुरासँग आउँदाखेरि अब क्षतिपूर्तिसम्म होइन, संविधानमै व्यवस्था गरिसक्यो हामीले क्षतिपूर्ति पनि हुनुपर्छ भनेर, तर त्यो क्षतिपूर्ति र परिपूरण चाहिँ हुन सकेका छैन भने योसम्म पनि आउँदाखेरि यसलाई समृद्ध बनाएर जाने कुरासँग चाहिँ अलिकति यसलाई ओभरअल्ली छलफल गरेर जानुपर्छ भन्ने लाग्छ। भनेदेखि अघि यहाँ आइसकेको छ हाम्रो भावमा चाहिँ हामीले यो समग्र भन्दाखेरि पनि जति सरकारले अहिले ल्याएको छ सायद हामी अब धेरै पनि छैनौँ, हाम्रो कार्यावधिको हिसाबले हेर्दाखेरि यो अब निर्वाचनतिर जाँदै गर्दा हामी कति गर्न सक्छौँ, थोरै भए पनि गरिहालौँ भन्ने हामीलाई हतारो छ सभापतिज्यू। त्यसकारण हामीले यो जति सरकारले ल्याएको छ अहिले परिवेशमा यसलाई चाहिँ छिटो गर्ने हिसाबले हामीले यसलाई चाहिँ सोचेर यसैभित्र मात्रै रहेर हामीले छलफल ल्यायौँ। त्यसो गर्दाखेरि यो मिलापत्र गर्ने कुरामा जो खालको एउटा त बलात्कृत चिनजानभित्रबाट हुन्छ, अर्को चाहिँ यसले भन्न नसकोस् है भन्ने कोणबाट हुन्छ, चाहे त्यो माथिल्लो कर्मचारीबाट होस् चाहे चाहिँ घरभित्र भएका चाहिँ माथिल्लो पदको हिसाबले माथिल्लो होस् भनेपछि हामीले त्यसलाई जब भइसकेपछि जरिवाना थप्ने कुरा र त्यसपछि खास गरी चाहिँ उनीहरूको हकमा चाहिँ मिलापत्र गर्नेले पनि अलि बढी कारबाही होस् अथवा जो मतियार हुन्छ नि मतियारले पनि बढी कारबाही भोग्यो भने मात्रै दिन मतलब उसले छिटो भन्न सक्ला भन्ने अर्थमा चाहिँ हामीले राखेका छौँ। बाँकी दफा छलफलमा जाने नै छ। हाम्रो चाहिँ यो समृद्ध बनाएर छिटो जानुपर्छ भन्ने कोणबाट छ। धन्यवाद। हामी
5जना माननीयज्यूहरूले त्यसमा हस्ताक्षर गरेका छौँ र दफावार छलफलमा ती विषय आउनेछन्। धेरै कुरा राखिसक्नु पनि भएको छ प्रमुख संशोधनकर्ताज्यूले। यो बुझाइ हाम्रो हिंसाको मनोविज्ञान कस्तो भइहाल्यो भने हिंसा भनेको त्यस्तो जो हातपात गरेको, पश्चिमेली भाषामा रक्सिएको भन्छ, हाँस मात्र तानेको, रक्सियो भने हातपातै गर्यो भने त्यसपछि गएर बलात्कारै गर्यो भने त्यो चाहिँ महिला हिंसा है, महिलाको यौनजन्य हिंसा है भन्ने प्रचलन प्रथा परम्परा हिजोदेखि चल्दै आयो। तर अहिले हाम्रो समाज जसरी रूपान्तरण भएको छ, जसरी एडभान्स हुँदै गयो त्यो अनुसार हिंसालाई बुझ्ने तौर तरिका त अलिक फरक छन्। हिजो बिहान त्यो हिंसा हुन्थ्यो, आज साइबर क्राइम भनेको पनि त्यो पनि साइबरबाट पनि महिलाहरूलाई जुन खालको हिंसा हुने गर्छ, जुन खालको महिलामाथि दुर्व्यवहार हुने गर्छ त्यो पनि हिंसामा पर्छ है भनेर परिभाषित गरेको छ। त्यसो भएको हुनाले के हो त भन्दा यो हिंसाको मनोविज्ञान हामीभित्र हिजो जुन थियो त्यो अहिले भइराख्नुपर्छ भन्ने होइन। हिजोका परिमार्जित हिंसा हिंसाहरू अहिले परिमार्जित हुँदै गएका छन्, एडभान्स लेभलका हिंसाहरू हुन थालेका छन्। त्यसो भएको हुनाले हिंसालाई हामीले हेर्ने तरिका भनेको युगअनुसार जसरी हिंसाका स्वरूपहरू परिवर्तन भएका छन् त्यसलाई हामीले एडप्ट गर्दै, त्यसलाई स्वीकार गर्दै त्यो सम्बन्धीका कानुनहरू संशोधन गर्दै जानुपर्छ है समाजको आवश्यकताका आधारमा भन्ने कुरा विशेष गरिकन यो बैठकमा मैले राखेँ। तर अलिकता के हो त भन्दाखेरि दफावार छलफलमा त धेरै कुरा आएका छन्, त्यो अझ विरोध छलफलमा ती विषय अझ जोड्दै जाउँला। तर अहिले पनि के हो त भन्दाखेरि कानुन बनाउँदा हाम्रा कति चाहिँ ल्याग पनि छ। जस्तो के देखिन्छ त भन्दाखेरि कानुन बनाउँदा समग्रमा एउटा व्यक्तिलाई हेरिन्छ अथवा एउटा समुदायलाई हेरिन्छ अथवा एउटा भूगोललाई हेरिन्छ थाहा छैन। तर बन्दा के हो त भन्दाखेरि क्षतिपूर्ति सहितको कुनै पीडितलाई पीडकबाट क्षतिपूर्ति भराउने कुरा त भयो, तर अहिले चाहिँ पैसा दिँदैमा उसको स्वास्थ्य उपचार, उसलाई बलात्कार भएकै कारणले उसको शारीरिक रूपमा ऊ अङ्गभङ्ग भएको छ भने उसको उपचार, स्वास्थ्य उपचार गर्ने कुरा मात्रै प्रमुख होइन। ऊ हिंसामा परे बापत उसको मनोविज्ञानमा परेको असरलाई, क्षतिपूर्ति स्वरूप त उसको मनोविज्ञानलाई परेको असरलाई मनोविमर्श सेवा दिनु पनि त त्यो हाम्रो दायित्व हो। समाज रूपान्तरणको पाठभित्र, हिंसा न्यूनीकरणभित्र त्यो पनि एउटा प्रमुख। हामीले के भन्छौँ त भन्दाखेरि हिंसा भयो उसलाई चाहिँ ल पीडितलाई चाहिँ न्याय दिनको लागि हामीले पीडकलाई चाहिँ कानुनी कठघरामा उभ्यायौँ, तर त्यो पीडाले त्यो पीडितमाथि परेको मानसिक तनावको क्षतिपूर्ति त्यसको जिम्मेवारी को त? त्यसो भएको हुनाले हामीले चाहिँ त्यस्ता कुरा चाहिँ अलिक मसिनो तरिकाले छलफल गरेर यस्ता विषय पनि हामी कोड गरौँ है। किन त भन्दाखेरि हामीले संविधानमै व्यवस्था गरेका छ कि मानसिक रूपमा उपचार गर्ने कुरा, त्यसपछि गएर नीति कार्यक्रममा पनि सरकारको ल्याएको छ कि प्रत्येक पालिकामा मनोविमर्शकर्ताको व्यवस्था गर्ने कुरा, त्यसलाई पनि टाइप गरेर हामीले कानुनमा राख्न सक्यौँ भने, कानुन निर्माणमा हामीलाई पनि ती शब्दहरू पर्न सक्यो भने यसले चाहिँ सहजता प्रदान गर्छ भन्ने मलाई लाग्छ। तर कानुन बनाउने कुरा के हो त भन्दाखेरि यो सत्य तथ्य आधारहरू स्थलगत रूपमा अनुगमन नगर्दासम्म कानुन बनाउने कुरामा हामी पनि कता कता पढेका आधारमा कता कमा लाग्यो, कता फुल स्टप भयो अथवा कता पूर्णविराम लाग्यो, कता क्वेसन मार्क लाग्यो भन्ने विषयमा हामीले हुन त जनप्रतिनिधि हौँ, तर वास्तविक पीडा बुझ्नलाई त हामीले एउटा स्थलगत अनुगमन गर्नुपर्छ भन्ने लाग्छ। मैले पटक पटक हाम्रो माननज्यूलाई पनि भनेको थिएँ, सभापतिज्यूलाई, कि नेपालमा महिलामाथि हुने यौनजन्य हिंसा र दलितमाथि हुने जातीय विभेदको कुरा नेपालका 5वटा मात्रै कारागार जाउँ र हेरौँ ती कारागारभित्र कस्ता कस्ता यौनजन्य हिंसाका कारणले ती युवाहरूभित्र परेका छन्। पुरुषमा के अरे महिला मात्रै अन्यायमा परेको छ भन्ने छैन। माननज्यूले कुरा पनि ल्याउनु भएको छ। गरी खाने युवाहरू जो विदेश गएर पनि आयोजन गरेर, अथवा हाम्रो त अब कमाइ खाने भनेको पश्चिमतिरको सबैभन्दा राम्रो ठाउँ भनेको भारत पनि अल्मुडा पनि त्यहाँ पनि हाम्रा मान्छेले भनेको त्यही स्याउ बोक्ने काम, त्यही खेती किसानीका काम हो। राम्रा देश जान पाउँदैनन्, सक्दैनन्, पहुँच पुग्दैन। ती युवाहरू अहिले पनि त्यो कारागारभित्र छन्। त्यो वस्तुस्थिति हेरौँ, बुझौँ। हामीले हेऱ्यौँ अस्ति पनि पश्चिमको घटना हेर्दा न्याय माग्न गएकी महिला न्यायबाट कसरी वञ्चितीकरणमा परिन् र कसरी पारियो भने हाम्रो संस्कार त्यस्तो छ। घुमै फिराइ फेरि के हो त भन्दाखेरि तिनै महिला बैमानी थिइन्, तिनै महिलाको कसुर छ भन्ने तरिकाले यो वा त्यो बहानामा फेरि महिलामाथि कानुन तिर्साउने र कानुनको डन्डा महिलामाथि लाउने प्रथा परम्परा हिजोदेखि छ। हिजो प्रधान पञ्च बसालेर मिलाइन्थ्यो, आज हामी लोकतन्त्रका प्रधान पञ्चहरू राखेर मिलाउने प्रथा परम्परा र कानुनको डन्डा लाउने प्रथा अहिले पनि छ। त्यसो भएको हुनाले यो 5वटा, कम्तीमा 5वटा कारागार नेपालका त्यस्ता कारागार छानौँ जहाँ चाहिँ महिला हिंसा र यो
जातीय विभेदका कारणले पारेको असर के छ त, त्यो कारागारको अवस्था के हो त, कस्ता कस्ता घटनाका कारणले त्यहाँ चाहिँ युवाहरूभित्र परेका छन् अथवा महिलाभित्र परेका छन् भन्ने विषय हामीले तथ्यगत रूपमा त्यहाँबाट ल्याउन सक्छौँ भन्ने मलाई लाग्छ। अर्को कुरा के हो भने यो सामाजिक पद धारण गरेको व्यक्ति, एउटा घटना मैले पढ्ने अवसर पाएको थिएँ। मैले व्यक्ति विशेष, एउटा संस्थान विशेष त त्यो त्यसरी लक्षित नहोस् मेरो कुराले, नेपाली सेनाको तपाईँको जर्नल लेभलको कर्नेल लेभलको व्यक्ति एउटा स्विपरसँग अवैध सम्बन्ध राख्छ, तर उसको र मेरो चाहिँ सहमतिमा भन्छ। अब पहुँचका हिसाबले पनि त्यो जर्नल अथवा त्यो कर्नेलको र त्यो महिलाको स्टाटसका हिसाबले एउटा स्विपर महिला र जर्नल कर्नेल पदीय हिसाबले माथि भएको व्यक्तिको कसरी पहुँच पुग्छ अथवा कसरी सहमति हुन सक्छ, त्यो पदको रवाफ हो कि दबाब हो कि होइन भन्ने कुरा पनि हामीले यहाँबाट मूल्याङ्कन गर्न सक्छौँ। त्यसो भएर के हो त भन्दाखेरि यो पदीय हिसाबले को व्यक्ति कहाँ पुग्यो र त्यो व्यक्तिले गरेको कसुरहरू चाहिँ ती सबै मिना हुन्छन् भन्ने तरिकाको व्याख्या पनि नगरौँ। त्यसो भएको हुनाले सार्वजनिक पद धारण गरेको व्यक्तिको हकमा त अरू सामान्य व्यक्तिको भन्दा थप सजायको व्यवस्था गर्ने र अर्को के हो त भन्दाखेरि उसलाई आउने दिन भावी दिनमा पनि उसले कुनै पनि सार्वजनिक पद धारण गर्न नपाउने खालको कानुनी व्यवस्था हामीले गर्न सक्यौँ र सरकारबाट दिने जुन सेवा सुविधा छ, ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताको कुरा छन्, अरू पनि सेवा सुविधा छन्, त्यस्ता सेवा सुविधाबाट वञ्चित गर्ने खालको कानुनी व्यवस्था गर्न सक्यौँ भने अहिले जुन समाजमा जुन अहिले महिला हिंसाको विषय, विशेष गरी हिंसाको विषय भनौँ, महिला मात्र नभनौँ, हिंसाको विषय जसरी बढ्दो दरमा छ यसलाई न्यूनीकरण गर्न उन्मूलन त सक्दैनौँ, हामी न्यूनीकरण गर्न चाहिँ सक्छौँ। अर्को चाहिँ यो शारीरिक अवस्थाको कुरा ल्याछौँ, उमेरको कुरा ल्याछौँ, यसमा एकदमै मेरो सहमत छ र यो सँगसँगै सामाजिक पहुँचबाट पछाडि परेका अथवा सामाजिक पहुँचका हिसाबले चाहिँ त्यो कानुन लिने ठाउँसम्म पुग्न नसकेका त्यो अवस्थालाई पनि हामी हेरौँ। सामाजिक पहुँचबाट वञ्चितीकरणमा परेका, पछाडि पारिएका, पाखा लगाइएका व्यक्तिको हदमा पनि यो हदम्यादको कुरा र अनि यो उजुरी र सजाय गर्ने कुरालाई चाहिँ अलिकति वर्गीकृत गरेर जाउँ। सबै कुरा कानुनमा लेखेर मात्रै हुँदो रहेछ। हामीले भोग्यौँ, जातीय छुवाछुतको मुद्दामा हामीले धेरै कुरा भोगेका छौँ। त्यसो भएको हुनाले यो हदम्यादको कुरामा हामी वर्गीकृत गरेर जाउँ, न कि त्यो कुरा कार्यान्वयन भएर त्यो हिंसामा परेका व्यक्तिले न्याय पाउने तरिकाको हामीले कानुन निर्माण गरौँ। मात्रै सजायका हिसाबले चाहिँ पश्चिमतिर भन्छ राँगे डोको भरिने, तर न्याय पाउने हिसाबले त्यो सिन्कीको डोको अथवा सामान्य 10 वर्षको बच्चाले बोक्ने डोको पनि नभरिने भयो भने पीडितले चाहिँ पीडा पाइराख्ने, पीडकले चाहिँ पीडा दिइराख्ने तरिकाको न्याय हुन सक्छ। त्यसो भएको हुनाले यतातिर पनि सोचौँ भन्ने लाग्छ। अरू थप विषय त यो दफावार छलफलमा म आफू पनि समितिले निमन्त्रणा गरेसम्म मेरो आफ्नो सक्रिय सहभागिता रहनेछ। धन्यवाद। गठन गर, उनीहरूलाई तालिम देऊ र त्यो सम्बन्धमा संवेदनशील अफसरहरूलाई राखेर केही निश्चित समय चाहिँ अनुसन्धानको काममा लगाऊ भनेर निर्देशन दिएको छ र त्यो कार्यान्वयन गऱ्यौँ भनेर हामीलाई पत्र पनि लेखेको छ। माननीय सदस्यहरू पनि जिल्ला जाँदा त्यो अवस्था कार्यान्वयनको अवस्था के रहेछ, त्यसको इम्प्याक्ट के रहेछ थोरै अध्ययन गर्न म मान्यजीहरूलाई अनुरोध गर्छु। यसपछि माननीय गगन मिनजी, देवेन्द्रजी, मोहनजी हुनुहुन्न, मिनजीले भनेरै हामी केही दिनपछि आएर म यसमा सहभागी हुन्छु भन्नुभएको छ। माननीय गगनजी पनि सम्पर्क हुन सकेका छैन। अब भोलि यदि हामी भोलि वा पर्सि राख्ने बैठकमा पनि फेरि आज छुट्टी पनि हामी आमन्त्रण गरेर सकेसम्म सहभागी गराउने प्रयास गर्छौँ। अब माननीय पुष्पा भुषाल गौतम। संशोधन गर्नुभन्दा आफ्ना केही बुदाहरू छ हाम्रो, तर सभापतिज्यूले आफै भनिसक्नुभयो कि यो यौन हिंसा विरुद्धका केही ऐन भनेर जुन ल्याएको छ यसमा हाम्रो माननीय झपटजीले पनि यौन हिंसाको परिभाषा धेरै जेन्डर पर्सपेक्टिभबाट उहाँले धेरै कुराहरू पनि गर्नुभयो। तर यो संशोधनको उद्देश्य हेर्दै जाने हो भने यसले केवल जबरजस्ती गर्नेलाई मात्रै बिन्दु बनाएको छ। अहिले नेपालमा बढ्दै गइराखेको जबरजस्ती गर्नेको मुद्दामा अपराधीलाई निरुत्साहित गर्नको लागि, अपराधीलाई दण्डहरू बढी दिलाउनको लागि र सजाय न्यायमा पीडितको सहज पहुँचको लागि मलाई लाग्छ त्यसलाई केन्द्रबिन्दु बनाएरै यो संशोधन आएको छ भन्ने मैले बुझेको छु। यद्यपि यहाँ धेरै माननीय सांसदज्यूहरूले यो यौन हिंसाको बारेमा परिभाषा हुनुपर्दछ भनेर विभिन्न अरू विषयहरूमा पनि यहाँ आएको छ। त्यसमा केवल मैले समितिको सभापतिको कानुन समितिको हैसियतले एउटा ध्यान आकर्षण पनि मैले गराउन चाहेँ। हामीले आफ्नो हिसाबबाट यो संशोधनको आवश्यकता किन पर्यो?
सरकारले यो संशोधन ल्याउनु पर्ने आवश्यकता के? किन बलात्कारको मुद्दामा सरकारले यो विषयवस्तुलाई फौजदारी संहिताले उल्लेख गरिसकेको विषयवस्तुलाई संशोधनका यी प्रावधानहरू ल्याउनु पर्ने आवश्यकता के? त्यसको बारेमा पनि हामीले जानकारी पाउनुपर्ने हुन्छ। तर प्रस्तावना हेर्दाखेरि त्यसमा धेरै कुराहरू आइसकेको छ। त्यही उद्देश्यले नै यसलाई प्रस्तावना अनुसारै यसमा मेलमिलाप गराउन नपाउने, मेलमिलाप गराउनेलाई सजायहरू दिने, पीडितलाई क्षतिपूर्ति दिने, झुट्टा उजुरी गर्नेलाई चाहिँ सजायको समेत व्यवस्था गर्ने र कसुरको सजाय बढाउने, यो चारवटा उद्देश्यको लागि यो संशोधन आयो भनेर राखिएको छ। अब मैले मेरो संशोधन भन्दा पनि पहिला मलाई के लाग्यो भने पहिला यो उद्देश्यमा मात्रै म छोटकरीमा मात्रै के भन्न खोजेँ भने यो झुट्टा उजुरी गर्नेलाई सजायको कुरा गर्दै जाँदाखेरि झुट्टा उजुरी गर्ने र बकपत्र गर्नेलाई एकदम न्यूनतम सजायको आधा भनेर लेखेको छ। वास्तवमा त्यो पनि औचित्यहीन भएको चाहिँ मैले देखिराखेको छु, किनभने त सँगैको मतियार नै हो त्यो। तर यहाँ न्यूनतम सजायको आधा भनेर जुन आएको छ, वास्तवमा झुटा उजुरी हाल्ने, झुटा बकपत्र गर्ने भन्ने कुराहरू म यो किन पनि राखी हामीले सजाय र हदम्याद हटाउनुपर्छ, सजाय बढाउनुपर्छ भनेर यो कसुरको गम्भीरता हेरेर त्यत्रो धेरै सजाय र हदम्यादै हटाउनुपर्छ भनिसकेपछि यो घटना अत्यन्त गम्भीर हो भन्ने कुराबाट यसको व्याख्या हुन जरुरी छ। मान्यजीलाई थोरै जस्तो यसमा चाहिँ मैले अघि प्रारम्भमा पनि राखेको थिएँ, पीडित बालिका रहेछन्, झुटा उजुरी पछि उनले झुट्टा बकपत्र गरिन् भने के गर्ने, त्यसमा पनि थोरै त्यो लाइनमा पनि हजुरले विचार राख्नु। मैले केवल समग्रमा यो उद्देश्य आएको हुनाले मैले त्यसलाई व्याख्या मात्रै गरेँ। अब मलाई यो विषयमा हामीले जुन किसिमबाट दुईवटा व्याख्याहरू गरेका छौँ, संशोधन दिएका छौँ, एउटा सजाय बढाउनुपर्छ, एउटा हदम्याद हटाउनुपर्छ भनेका छौँ। हामीले यो अपराधको प्रकृतिको व्याख्या गर्न जरुरी छ। यो जबरजस्ती गर्नेका कुरालाई अत्यन्त हल्का ढङ्गबाट यसको व्याख्या हुनु हुँदैन। यो एकदम मानवता विरुद्धको गम्भीर अपराध हो। एक, नेपाल एउटा अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय मानव अधिकारसँग जोडिएका विभिन्न अन्तर्राष्ट्रिय अभिसन्धिलाई को पक्षधर राष्ट्र पनि हो। दुई, र तेस्रो कुरा मलाई के लाग्छ भने हामीले मौलिक हकमा, हाम्रो संविधानको मौलिक हकमा पनि यसलाई हामीले धारा 38मा हामीले स्पष्ट रूपबाट यो यस्ता किसिमका घटनाहरू सामाजिक, शारीरिक, मानसिक हिंसासँग जोडिएको विषयवस्तु पनि हो र त्यो दण्डनीय पनि हुनेछ र पीडितलाई क्षतिपूर्ति पनि दिनुपर्नेछ भनेर हामीले मौलिक हकमा पनि लेखिसकेको विषयवस्तु पनि हो। यो मध्यनजर राखेर हामीले यो अपराध जुन यो जबरजस्ती गर्नेको यो अपराध हो, यो प्रकृतिको व्याख्या गर्न जरुरी छ। प्रकृतिको व्याख्या गर्नु जरुरी भन्दाखेरि हामीले भारतको र बाहिर अरू देशहरूको हेर्दाखेरि रेप केसमा उद्योगका कुराहरूदेखि लिएर यसका साङ्केतिक कुराहरूदेखि लिएर रेप भइसकेका कुराहरूदेखि लिएर यो सुरुदेखि नै यसको प्रयासका कुराहरू नै उत्तिकै गम्भीर अपराधको रूपमा लिने गरेको छ। भन्दाखेरि यो रेप केस भनेको एकदम मानवता विरुद्धको गम्भीर अपराध भएको हुनाले यसलाई दुईवटा कोणबाट व्याख्या गर्न पनि जरुरी देखिन्छ। किनभने कानुन कि त कानुन प्रष्ट हुनु पर्यो, कि त कानुनमा प्रष्ट नभएको कुरालाई अदालतले व्याख्या गरिदिन्छ। दुईवटा कुरा मात्रै देखिन्छ। कानुनमा हामीले प्रष्टता गर्ने कि नगर्ने, कानुनमा कुनै पनि प्रष्टता भएन भने भोलि नजिरको माध्यमबाट अदालतले त्यसलाई प्रष्ट गरिदिने हुन्छ। तर हामीलाई के लाग्छ भने अदालतमा जानु अगाडि नै हामीले कानुनलाई नै प्रष्टता गराउँदाखेरि बढी उपयुक्त होला जस्तो लाग्छ। यो गम्भीर मुद्दामा, यो गम्भीर किसिमको घटनालाई कानुनले नै भरपूर्ण ढङ्गबाट प्रष्टता ल्याउन जरुरी छ। त्यसतर्फ पनि यसलाई अझै विस्तृत अध्ययनको आवश्यकता पनि देखिराखेका छौँ। कानुनमा अझै धेरै विस्तृत संशोधनको आवश्यकता पनि देखिराखेका छौँ जबरजस्ती गर्ने मुद्दामा। तर सँगसँगै मलाई के लागिराखेको छ भने यो बारेमा किन हामीले यत्रो संशोधनको आवश्यकता महसुस गरेका छौँ भने रेप केसमा यत्रो गम्भीर सजाय हुँदाखेरि पनि घटना कम भइराखेको छैन हाम्रो समाजमा। एउटा दोस्रो कुरा यो सजाय यति धेरै सजाय दिँदाखेरि पनि अपराधी हतोत्साहित पनि हुँदैन, निरुत्साहित पनि भइराखेको छैन, घटना फेरि पनि बढिराखेको छ। हामीले सजायहरू दिउँ, भर्खरै माननीय सभापतिज्यूले भन्नुभयो यो आजीवन सजायको व्यवस्थाहरू छ भन्दै पनि अपराधी हतोत्साहित पनि भइराखेको छैन, निरुत्साहित पनि भइराखेको छैन। कानुनले यसलाई गम्भीरतापूर्वक लिँदै पनि घटना पनि घटिराखेको छैन, कम भइराखेको छैन, अपराधी पनि हतोत्साहित भइराखेको छैन भने यसलाई अब नौलो ढङ्गबाट अब हामीले व्याख्या गर्ने कि नगर्ने, यसलाई नौलो ढङ्गबाट अब यसको कानुनी व्यवस्थापन गर्ने कि नगर्ने भन्ने कुरातिर जाँदै गर्दाखेरि यसलाई गम्भीर रूपबाट यसको व्यवस्था हुन जरुरी छ भनेर पनि हामीले हदम्याद हटाउनुपर्छ भनेर हामीले राखेका छौँ। तेस्रो कुरा मलाई के लाग्छ भने हदम्याद हटाउनुपर्छ भन्ने कुरा विश्वका धेरै देशहरूमा रेप केसमा जोडिएर आउँदाखेरि कतिपय देशहरूले हदम्यादै राखेको छैन,
कतिपय देशहरूले हदम्याद राखेको छ। यसको अर्थ के हो भने हदम्याद नराख्दाखेरि पनि कानुनी व्यवस्थाले प्राथमिकता पाउँछ। हामीले यो त भन्न सक्दैनौँ नि हदम्याद नराखेको देशको कानुनी व्यवस्था ठिक छैन भनेर पनि बहस अगाडि चलाउन सक्दैनौँ। यसको अर्थ के हो भने हदम्याद नराख्दाखेरि पनि यो रेप केसमा हदम्याद नराख्दाखेरि पनि कानुनी प्रावधानहरू विश्वका कतिपय डेमोक्रेटिक कन्ट्रिजहरूमा छ भने यो रेप केससँग जोडिँदा हदम्याद नराख्दाखेरि एउटा फाइदा के हुन्छ भने हामी त यसको पक्ष र विपक्षमा हामी बहसहरू गर्छौँ। हदम्याद नराख्दाखेरिको एउटा फाइदा के हुन्छ भने अपराधीले घटना घटेपछिको हदम्याद नागिसकेपछि उजुरी नपर्दाखेरि र हदम्याद नागिसकेपछि फेरि अपराधीले त्यो अपराधलाई दोहोऱ्याउने सम्भावनाहरू बढेको देखिएको कारणले पनि त्यो 1 वर्ष 2 वर्षको हदम्याद राख्ने बित्तिकै अपराधीले यो लागू भइसकेपछि अपराध घटिसकेपछि 2 वर्षभित्र भनौँ 1 वर्षभित्र हामीले न्यायको लागि नजानियो भने फेरि अपराधी यस्ता अपराध गर्नबाट उन्मुख हुन्छ। त्यो अपराधीलाई सधैँको लागि डर र भएको उसलाई डर र भएको न्याय प्रणाली हदम्याद हटाउने बित्तिकै त्यो अपराधी सधैँ पनि यो रेप केसबाट उसले त्यो यो घटनालाई दोहोऱ्याउन सक्दैन। त्यही भएर पनि हामीले हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो प्रस्तावना रहेको छ। र मलाई के लाग्छ भने यो हदम्याद यो रेप केसमा कन्डिसनल हुनु हुँदैन। यो रेप केसमा कन्डिसनल रेप केसको घटना घटिसकेपछि 1 वर्षभित्र 2 वर्षभित्र मात्रै न्यायको लागि जान पाउने भनेर यो रेप केसमा कन्डिसनल हुनु हुँदैन। यो यति गम्भीर घटना हो कि यसमा कन्डिसन राख्नु हुँदैन। समयको पाबन्दीले यसलाई त्यसपछि समयमा हदम्याद सकिसकेपछि यो घटनाले उन्मुक्ति पाउने यो घटना चाहिँ अब पीडितले न्याय नै नपाउने भन्ने घटनाको प्रकृति हेर्दाखेरि त छैन। तर पनि म यो निवेदन के गर्न चाहन्छु भने निश्चय नै रेप केसमा विभिन्न भनौँ निरपराधीहरू फस्न सक्ने सम्भावनाहरू भएका कुराहरू विभिन्न आएको छ र घटनाको प्रकृति जुन माननीय रेखा शर्मा अरू मान्यजीहरूले भन्नुभयो घटनाको प्रकृतिलाई कुन घटनाको प्रकृतिलाई हामीले रेप भन्छौँ र कुन घटनाको प्रकृतिलाई रेप भन्ने कुराहरू पनि छ। किनभने हामीले म्यारिटल रेप जस्ता कुराहरू पनि भनौँ नि कानुनबाट हामी उल्लेख गरिसकेका छौँ भने यो रेप केसको घटनाको प्रकृतिका कुराहरूलाई पनि हामीले व्याख्यात्मक ढङ्गबाट यदि उल्लेख गर्न सक्यौँ भने मलाई के लाग्छ नि झुट्टा उजुरी कसैमाथि पनि पर्दैन। तर पनि समग्र निष्कर्ष के हो भने जबरजस्ती गर्ने भनेको यो अत्यन्त गम्भीर अपराध भएको हुनाले यसलाई जरैदेखि घटना घट्नै नदेख्ने गरी हामीले कानुनबाट डराउन दिनैपर्छ। कानुनको दण्डबाट हामीले डराउनै दिनैपर्छ अपराधीलाई। त्यो हिसाबबाट पनि यो हदम्यादलाई चाहिँ हटायो भने घटनाको प्रकृतिलाई बरु व्याख्या गरौँ, छलफल गरौँ, कस्तो घटनाक्रमलाई हामीले रेप भन्ने कस्तो घटनालाई नभन्ने भन्ने कुरालाई बरु हामी व्याख्या गरौँ। तर मलाई के लाग्छ भने यो अपराधको प्रकृति हेर्दाखेरि यसलाई कन्डिसनल राख्नु हुँदैन। त्यही भएर यसलाई हदम्याद हटाउने किसिमबाटै हामी जानुपर्दछ भनेर अन्तमा मैले निवेदन के गरेँ भने हामी यो बलात्कारको घटनामा हदम्याद राख्नु हुँदैन भन्दै जाँदाखेरि बाहिर एउटा अफवाहहरू के आउँछ भन्दाखेरि यो त पास भइसकेपछि लागू हुने हो नि। यो कानुन भनेको त पास गरिसकेपछि मात्रै लागू हुने विषयवस्तु हो। त्यसतर्फ पनि हामी जान जरुरी हुन्छ। लागू भइसकेपछि मात्रै यसलाई तत्काल लागू गर्ने र तत्काल लागू गरिसकेपछि त्यो घटनाले बल्ल आफ्नो कारबाहीहरू अगाडि बढाउने हुन्छ। त्यो यो विषयवस्तुलाई पनि छलफल गर्न जरुरी छ। घटनाको प्रकृतिले पनि छलफलको आवश्यकता माग गरेको छ। यो गम्भीर अपराधको प्रकृतिले पनि हदम्यादलाई मानेको छैन। किन हदम्याद राख्ने बित्तिकै हदम्याद समाप्त हुने बित्तिकै फेरि अपराधीले यस्ता घटनाहरू फेरि दोहोऱ्याउने सम्भावना उत्तिकै बढिराखेको छ। र तेस्रो कुरा मलाई के लाग्छ भने यो विषयवस्तुलाई हामीले लिएर जाँदै गर्दाखेरि अब उठिसक्यो रेप केसकै बारेमा उठिसकेको छ। रेप केसको उठिसकेपछि अब हामीले यसलाई कसरी पनि लेख्नुपर्छ भने मलाई लाग्छ छलफल गर्नुपर्छ हाडनाता कड्नेका कुराहरू जसमा हदम्यादै हुँदैन। घरभित्र हुने बलात्कार फेरि घरभित्र हुने बलात्कार केवल नातागोतामा मात्रै हुन्छ भन्नेमा पनि सीमित हुनु भएन। घरभित्र रहेका अपराधहरू त नातामा मात्रै सीमित हुँदैन नि, अरूमा पनि यस्ता घटनाहरू निरन्तर भइराखेका हुन्छन्। यो रेप केसका घटनाहरू भइराखेका हुन्छन्। त्यही हाडनाता कड्नेको हो त हदम्याद छैन। तर घरभित्र हुने यस्ता किसिमका घटनाक्रमहरूको तथ्याङ्क हेरियो भने बढ्दै गइराखेको हुनाले पनि हदम्यादको आवश्यकता देखिएन। हदम्याद हुनु हुँदैन भन्ने कुरा विभिन्न घटनाक्रमले पुष्टि गरिराखेको छ। तर पनि मेरो निवेदन के हो भने हामी अब भोलिको दिनमा यस विषयमा त फेरि हामी छलफल त अगाडि जाउँला।
यसको विषयमा फेरि पनि हामी छलफल हामी हदम्याद राखिनु हुँदैन यो कारणले हदम्याद राख्नु हुँदैन भनेर हामीले हाम्रो संशोधनमा त राखेका छौँ। फेरि भोलि कानुनी व्यवस्थाको बारेमा फेरि यसलाई लिगल्ली छलफल चलाउँदै जाँदाखेरि पनि हामीले त्यसलाई विभिन्न अरू देशहरूका तुलनात्मक अध्ययनहरू गरेर पनि हामीले हदम्याद नराख्दाखेरिको हदम्याद राख्दाखेरिका असरका कुराहरूलाई फेरि हाम्रो छलफलको विषयवस्तु त हामी बनाउला। तर हामीले आज सैद्धान्तिक कुरा राख्दाखेरि हामीले हदम्याद हटाउनुपर्छ। हाम्रो देशमा हाम्रो जहाँ यति कडा कानुन बनाउँदै जाँदाखेरि पनि बलात्कारका घटनाहरू न्यूनीकरण पनि भएनन्, घटना कम पनि भएन, अपराधीलाई निरुत्साहित पनि गर्न सकिएन भने अब हामीले हदम्याद हटाएर मात्र यो बलात्कार जस्तो घटनालाई न्यूनीकरण गर्न सक्ने सबभन्दा ठुलो उपाय भनेको हदम्यादलाई हामीले हटायौँ भने यस्ता किसिमका घटनाहरू हाम्रो जस्तो समाजमा कम हुँदै जान्छ र अपराधी निरुत्साहित हुँदै जान्छ। त्यही भएर पनि हदम्यादलाई हटाउनुपर्छ भन्ने हाम्रो एउटा तर्क रहेको हुनाले भोलिको समयमा फेरि पनि समितिले हामीलाई आवश्यक ठानेको खण्डमा हामी फेरि उपस्थित भएर फेरि यसको विषयमा कानुनी रूपबाट हामी छलफल गर्नलाई हामी सहयोग गर्नलाई हामी तयार छौँ भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जानकारी नै गरेर अहिले यो उहाँहरूको विधेयक समितिको बैठक रहेछ, जानकारी गरेर सहसचिव सचिव आउनु भएको छ। अब त्यसमै चित्त बुझाउने आज जानकारी गरेर मान्य यो वास्तवमा यो हदम्यादका सन्दर्भमा हाम्रो यताबाट पनि मान्य सदस्यहरू उहाँहरूको बिचमा तपाईँहरू सबै बसेर छलफल गर्नुपर्ने देख्छु। यो अर्को अन्तर्क्रिया टाइपको चाहिँ यसपछि अर्को बैठक गर्ने टिपोट राखौँ। आज चाहिँ विचार सुनौँ, तर मेरो भनाइ विचार राख्दाखेरि चाहिँ सैद्धान्तिक मात्रै नभइकन दफा पनि राखौँ। तर त्यो आज टुङ्गियो भन्ने होइन। जस्तो हाम्रो मान्य सदस्यहरू तपाईँहरूको विचारसँग कति अन्तिम निर्णय त यो समितिले गर्दैछ, कोही पनि बोलिरहनु भएको छैन नि त। सबैसँग केही बोल्न सबैको इच्छा छ। त्यो फोरम चाहिँ अर्को बैठकमा अलि सबै मान्य सदस्यहरूको उपस्थितिमा त्यो हामी मिलाउँला। आज चाहिँ यतिखेर चाहिँ होइन। मान्य ढिला सङ्ग्रह सभाका अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, सचिवालयका साथीहरू, पत्रकारज्यूहरू, यौन हिंसा विरुद्ध ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 हामी गम्भीरपूर्वक छलफल गरिरहेका छौँ। यो विधेयक किन ल्याइयो भन्ने कुरा माननीय पुष्पा भुसालले भनिसक्नु भएको छ। हामी जबरजस्तीकरणी बलात्कारको मुद्दालाई नै केन्द्रबिन्दु बनाएर यसको दण्ड सजायलाई कसरी बढाउने, हदम्याद र कानुनी उपचार कसरी खोजिने, यसबारेमा नै केन्द्रबिन्दु बनाएर नै हामीले संशोधन दिएका छौँ। संशोधनकर्ताहरूको माननीय गगन कुमार थापाज्यूले पनि सम्पर्क गर्नुभएको छ। तपाईँहरूको भनाइलाई, हाम्रो संशोधनलाई, तपाईँहरूले बोलेका कुरालाई नै प्राथमिकता दिएको सभापतिज्यूलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरी हाम्रो संशोधनले यौन हिंसा विरुद्ध जबरजस्ती जुन करणीमा दण्ड सजायलाई चाहिँ बढाउनुपर्छ भनेर केही दफा कोड गरेर यहाँ राखिएको छ। दोस्रो, हामीले चाहिँ यो जबरजस्ती करणीको मुद्दामा चाहिँ हदम्याद चाहिँ हटाउनुपर्छ भनेर चाहिँ संशोधन हालेका छौँ। यो हाल्नुको मेरा 2-4वटा कारण छन् सभापतिज्यू। पहिलो कारण के हो भनेपछि यौन हिंसा जबरजस्ती करणी संशोधन जुन इजुरी दिने म्याद जुन अपराध संहिता ऐन 2074 को दफा 229 अनुसार यदि कसैलाई जबरजस्ती करणी गरेको छ भने पीडितले त्यो कसुर भएको मितिले 1 वर्षभित्रमा चाहिँ दर्ता गरिसक्नुपर्छ भनेको छ। यसैमा चाहिँ हाम्रो ध्यान आकर्षण भएको छ। किनभने यो समय चाहिँ अपर्याप्त छ कि एउटा बालिका, नाबालक अथवा चाहिँ जुनसुकै महिला होस् त्यसमाथि जबरजस्ती करणी हुन्छ भने उसले यो आफै पनि परिवार, समाज कैसँग पनि व्यक्त गर्न सक्दिन। एकातर्फ पीडक अपराधीको डर, त्रास र शक्ति हुन्छ, अर्कोतर्फ सिङ्गो समाज हुन्छ। त्यसैले यो व्यक्त नगर्ने अवस्थाले गर्दा चाहिँ यो हदम्यादलाई हटाउनुपर्छ भन्ने हाम्रो मान्यता। मानवता विरोधी अपराध हो। यो एउटा चाहिँ निन्दनीय, घृणित, पीडादायी, हिंस्रक, जघन्य अपराध हो। त्यसैले गर्दा यस्तो अपराधलाई हामीले सीमाभित्र उजुरी गर्न जाउँ, सीमाको घेराभित्र राख्यौँ भने चाहिँ के हुन्छ? पीडितले सीमाभित्र उजुरी गर्न जान सक्दैन। जुन अपराधी पीडक पक्ष छ त्यसले घटना
एउटा मात्रै होइन, त्यस्ता सयौँ घटनाहरू, बलात्कार गर्दै गएका घटनाका फेरिस्त उदाहरणहरू दिन प्रतिदिन हामीले देखिरहेका छौँ, जसले हामीलाई स्तब्ध पनि बनाएको छ सभापतिज्यू। दोस्रो कारण यस सम्बन्धमा दण्ड सजायको व्यवस्था के छ त अघि नै उठाउनु पनि भयो मान्यज्यूहरूले। दण्ड सजायको व्यवस्थालाई हेर्दा चाहिँ 7 देखि 25 वर्षसम्म जन्म कैद हुने व्यवस्था कानुनमा पनि त छ। दण्ड सजायको व्यवस्थामा चाहिँ 25 वर्षसम्म जन्म कैदको सजाय भन्ने, तर चाहिँ त्यस्तो गम्भीर अपराधमा उजुरी चाहिँ 1 वर्षभित्र गर है, नत्र लाग्दैन, फर्के सक्यो भन्ने, यो चाहिँ न्यायसङ्गत हुन्न कि जस्तो मलाई लाग्छ। त्यसैले कस्तो अतार्किक, असमानुपातिक कानुनको परिकल्पना गर्न उचित हुन्छ सभापतिज्यू, मान्यज्यू, यसले पनि मलाई छोएको छ। संविधानलाई हामी पल्टाउँ, मान्यज्यूले संविधानको धारा पल्टाएर देखाइ पनि रहनु भएको छ अघि नैदेखि, हामी पनि पल्टाएरै आएका छौँ, हेरेका छौँ बिहानदेखि। संविधान सभामा संविधान लेख्नेहरू पनि यहाँ छौँ। संविधानमा हामीले मौलिक हकमै व्यवस्था गरिसकेका छौँ। संविधानको धारा मान्यज्यू हेर्नुहोस्, सम्मानपूर्वक बाँच्न पाउने हक, संविधानको धारा 18 मा समानताको हक, धारा 21 मा अपराध पीडितको हकको व्यवस्था हामीले नै गरे होइन र? यदि कुनै पनि पीडितले हदम्यादको कारण कानुनी प्रक्रियामा जान नसकेको खण्डमा संविधानले व्यवस्था गरेको मौलिक हकको औचित्य समाप्त हुँदैन, कागजको खोस्टो हुँदैन। त्यस कारणले पनि हदम्याद हटाउनुपर्छ, मेरो दोस्रो तर्क हो। तेस्रो तर्क के हो भने पछाडि अन्तर्राष्ट्रिय कानुनलाई हामी हेरौँ, हामी अन्तर्राष्ट्रिय मापदण्डलाई पनि हेरौँ। संयुक्त राष्ट्रसङ्घले पनि भनिसकेको छ अन्तर्राष्ट्रिय कानुनलाई हदम्यादमा फलो गर्नुपर्छ। त्यसलाई हेर्दा हामी छिमेकी मुलुक टाढा नजाउँ न, भारतमा जाउँ, बङ्गलादेशमा जाउँ, श्रीलङ्कामा जाउँ, यस्तै गरिकन बेलायत, अमेरिकामा जाउँ, त्यस्ता 16 त्यस्ता थुप्रै कन्ट्री छन् जहाँ चाहिँ यो बलात्कार जबरजस्तीकरणीको मुद्दामा चाहिँ हदम्याद राखिएको छैन। तर हाम्रो देशमा यो सीमा केका लागि, किन? यो प्रश्न एउटी आमाले, एउटा बलात्कृत चेलीले हामी विधायिकालाई हरेक दिन प्रश्न गर्छन्, हामी अनुत्तरित छौँ। अर्कोतर्फ चाहिँ हामीले हदम्याद हटाउँदा चाहिँ भनिरहेछौँ, धेरै कुरा अहिले उठ्या पनि छ, प्रमाण नष्ट हुन्छ भन्नुभएको छ होइन, निर्दोष फस्छ, यस्ता खालका झन अपराधिक गतिविधि बढ्दै जान्छ, हाम्रा जेल भरिन्छन् भनेर पनि ठुलो आँखाले हामीलाई हेर्नुहुन्छ, यो पनि हामी सुनिरहेका छौँ। तर चाहिँ निर्दोष फस्छ भनेर तर्सिनु ठिक हुन्छ, किनभने न्यायिक प्रणालीले निष्पक्ष स्वच्छ रूपमा न्याय निरूपण गर्नुपर्छ भन्ने कुराले त न्यायपालिकामा सबैको विश्वास हो नि त। त्यसैले गर्दा कुनै पनि कसुर, कुनै उजुरी परि अभियोग लगाउँदैमा दोषी ठहर त मिल्दैन नि त। झुटा उजुरी हाल्यो भने, अघि नै हामीले भन्यौँ, त्यो झुटा उजुरी हाल्नेलाई ठहरियो भने त्यसलाई दण्ड सजाय बढाउन त तर्क हामीहरूले गरिरहेका छौँ। त्यसैले छोटो हदम्याद राखेर वास्तविक पीडितलाई निजले उजुरी दिन आँट गरेको बेलामा राज्यले नै समयको नेटो काट्यो भनेर जवाब दिनु, न्यायको ढोका बन्द गर्नु पनि हो। यो झन् ठुलो अपराध होइन र सभापतिज्यू? त्यसले पनि मेरो मनलाई यो हदम्याद हटाउनुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। त्यो बेलायती एउटा मैले हेरेँ, बिहान हेर्दै थिएँ, म वकिल अधिवक्ता त होइन, त्यसैले बेलायतीले चाहिँ जघन्य कसुरमा भनेका रहेछन्, टाइम इज नट रन एगेन्स्ट द क्राउन भन्ने सन्देश अपनाइरहेका हुन्छन्। त्यसैले पनि यौन हिंसा विरुद्धको कसुरमा उजुरी दिने हदम्याद चाहिँ राख्नु वाञ्छनीय हुँदैन, यो हटाउनुपर्छ। र यौन हिंसाको सुनाइको लागि अब के गर्ने त? छुट्टै अघि न उठेको छ कुरा, छुट्टै हामीले द्रुत न्यायिक प्रणाली, छुट्टै इजलास विशिष्टीकरण गर्न जरुरी छ। किन घटना घट्छ? एउटा अनुसन्धान मैले रिपोर्ट बिहान पढाएको थिएँ सभापतिज्यू, त्यसले के भन्छ भने यो जबरजस्तीकरणी र बलात्कारको केसमा 50% केस चाहिँ दर्ता गर्न अदालतमा पुग्ने रहेछन्, 50% चाहिँ गुपचुप सहेर नै घरमै बस्दै रहेछन्। यसको प्रमुख कारक तत्त्व चाहिँ के छ भने हाम्रो न्यायिक प्रणाली द्रुत छैन। जो पीडित छे, जो बलात्कृत छे, त्यसलाई हेर्ने हेको दृष्टिकोण समाजमा छँदैछ र न्यायमा लामो प्रक्रियामा वकिल लगाएर मुद्दा लड्ने उसको सामर्थ्य हुँदैन।
त्यसले गर्दा पनि द्रुत न्यायिक प्रणाली आजको आवश्यकता हो जस्तो मलाई लाग्छ। दोस्रो चाहिँ जबरजस्ती करेनीको केसमा हामीले भनेका छौँ जो पीडित छ त्यसलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार होइन, आजन्म कारावासको सजाय त छँदैछ होइन, सबै जिम्मा चाहिँ एउटा दुईवटा कुरा उठाएको छ, राज्यले पनि लिनुपर्छ भन्ने आयो। अर्को कुरा चाहिँ जो पीडित छ त्यसले भरण पोषण गर्नुपर्छ भन्ने कुरा पनि आएको छ। तेस्रो पक्ष म के आउँछु भने यो धेरै कुरा अघि न धेरै घटना हाड नाता करनी भनौँ कि नभनौँ होइन, एउटा बुहारीले ससुराबाट म बलात्कृत भए भन्छे, एउटा छोरीले आफ्नो दाजु र बुवाबाट बलात्कृत भए भन्छे। यस्ता खालका हाड नाता करनीका पनि अपराध बलात्कारका घटना छन् जसलाई हदम्यादै लाग्दैन, अघि न कुरा आइसक्यो। अर्को कुरा अघि न उठाइरहेको कुरा के छ भने यो जबरजस्ती करनी बलात्कारका घटनाहरू यति संवेदनशील छन्, यति गहिरा छन्, जसलाई ओकेल्नु, जसलाई बोल्नु तत्काल भनेको चाहिँ यो समाजबाट चाहिँ पीडित भएर अपीडित भएर चाहिँ बाँच्नु सरह हुन्छ कि बोल्नै सक्दैन जस्तो मलाई लाग्छ। हामी गार्जेनहरू पनि बोल्न सक्दैनौँ। त्यसैले संवेदनशील केस भएको हुनाले आज हामी विधायकहरू यौन हिंसा विरुद्धको कानुन बनाउँदैछौँ। आजको दिन सभापतिज्यू हरेक बाबुआमाले हामीलाई हेरिरहेका छन्। त्यस कारणले गर्दा पहिलो खुट्किलो भनेको जुन दिन पीडितले ममाथि हिंसा भयो, ममाथि बलात्कार भयो, मैले उजुरी दर्ता गर्न पाउनु पर्छ भनेर जाँदै गर्दा चाहिँ पाउँदैनस्, कानुनले दिँदैन भन्ने हो भने न्याय कहाँ खोज्न जानु, न्याय मरेको हुन्छ। त्यसैले यो हदम्याद सम्बन्धी व्यवस्था हटाउनुपर्छ। त्यसैले हामी लगायत चाहिँ 14-15 जना माननीयज्यूहरूले नेपाली काङ्ग्रेसको तर्फबाट हदम्याद हटाउने, दण्ड सजायको व्यवस्थामा केही वृद्धि गर्ने भनेर राखेका छौँ। तेस्रो मान्यज्यूहरूको भनाइमा हामी पछाडि छैनौँ, यसका पनि प्रकृति छन् होइन। नाबालिकालाई के गर्ने, त्योदेखि माथा के गर्ने, लिभिङ टुगेदरलाई के गर्ने, हाड नाता करनीमा के गर्छन्, हामी संवेदनशीलतालाई बुझ्छौँ। त्यो पछिको पाटो पहिलो ढोका खोलौँ, हदम्याद हटाउँ। धन्यवाद। धेरै मान्यज्यूहरूले आफ्ना कुराहरू राखिसक्नु भएको छ। खास गरी अहिले यो संशोधन गर्नुपर्ने परिस्थिति कसरी बन्यो भन्ने कुरामा धेरै चर्चाहरू आएका छन्। यो हामी संसदभित्र मात्रै नभएर बाहिर पनि थुप्रै ठाउँमा हामी जता जान्छौँ त्यो खालको चर्चा आएको छ। अर्को कुरा हदम्याद राख्दै नराख्ने, हदम्याद किन नहटाउने भन्ने कुराहरू पनि बाहिर नआएका होइनन्। तर पछिल्लो समय हामीले हुन त थुप्रै बाहिरबाट नाम पनि आइसकेको कारणले मैले यसलाई नाम भन्नलाई गाह्रो मानिनँ। जुन सुस्मिता बहिनीबाट जुन उब्जेको यो एउटा विकराल अवस्था भन्छु म यसलाई, जो चाहिँ एउटा नाबालक अवस्थामा, बालिक अवस्थामा चाहिँ के अरे नाबालक अवस्थामा रेप हुन्छ होइन, बलात्कृत हुन्छन्। तर उनलाई जब आँट आइसके पछाडि उनले आफू म रेप भएको रहेछु, मलाई चाहिँ जबरजस्ती करनी गरेको रहेछ भनेर भन्ने भइसके पश्चात उनले आफ्नो त्यो आफू न्याय खोज्न जाँदाखेरि हदम्यादको कारणले गर्दाखेरि उनले न्याय नपाएको कुरा हामीले यो धेरै भनिराख्नु पर्दैन, यो जगजाहेर छ। यही एउटा इस्युलाई लिएर त्योभन्दा अगाडि पनि हामीले धेरै छलफलहरू चलाएका हौँ, जुन म मान्य सभापतिज्यू मार्फत सम्पूर्ण यो मान्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु। खासमा हामीले हाम्रो देशका विशेष गरी बालिकाहरू र महिलाहरूमाथि अत्यन्तै ठुलो हिंसाको रूपमा, जघन्य रूपमा चाहिँ अपराध जुन यो बलात्कार केस बढेर आयो, अरू यो जन्य हिंसाहरू पनि छन्। यो चाहिँ यस्तो चाहिँ विकराल अवस्थामा यस्तो जघन्य अपराधहरू बढ्ने कुराहरूलाई हेरेर हामीले पटक पटक महिला मान्य सदस्यहरू हामी बस्यौँ। हाम्रो बिन्दा मान्यज्यू, त्यस पछाडि पुष्पा मान्यज्यू लगायतको हाम्रो टिम बसेर हामीले छलफल गऱ्यौँ। त्योभन्दा अगाडि केही समयमा केही पटक चाहिँ संसद भवनभित्र पनि मृत्युदण्डका कुरासम्म मान्यज्यूहरूले उठाउनु भयो। त्यसपछि हामीले छलफल गऱ्यौँ, साँच्चै नै अहिलेसम्म बनेका कानुनहरू कार्यान्वयन नभएको कारण किन हो त? कानुन बनेको छ, त्यो कानुन कार्यान्वयन हुनको लागि किन ढिलाइ भइरहेको छ, त्यो कुराको पनि हामीले कति छलफल गरौँ।
र जुन यो बलात्कार जस्तो जघन्य अपराधमा चाहिँ किन चाहिँ हाम्रा महिलाहरू बालिकाहरूले चाहिँ किन चाहिँ न्याय पाउँदैनन्, यसमा चाहिँ हामी छलफल गऱ्यौँ भनेर चाहिँ हामीले छलफल गऱ्यौँ। जातीय छलफलको बेलामा हामीले मृत्युदण्डका कुरालाई पनि त्यहाँ नउठेका होइनन्, तर हाम्रो जस्तो देशमा जो मृत्युदण्डको कानुन बनाउन सकिँदैन भन्ने कुरालाई हामी आत्मसात गर्छौँ, त्यो हामीलाई थाहा छ। यद्यपि हामीले यदि त्यस्तो हो भने यो केमिकल क्यास्ट्रेसन का सम्म पनि त्यो हदसम्म पनि हामीले छलफलमा चाहिँ ल्यायौँ। तर यो पछिल्लो समयमा हामीले अब यदि बालबालिकाहरू जो चाहिँ त्यो बेलामा आफूले न्याय खोज्न जान सक्ने अवस्था हुँदैन, आफू चाहिँ म यस्तो अवस्थामा भएँ भन्ने अवस्था हुँदैन, ती बालिकाहरूको लागि अथवा बालबालिकाकै लागि चाहिँ यसलाई हामीले हद म्यादको कुरा चाहिँ राख्नु हुँदैन भन्ने कुराको एउटा छलफल भयो। र समग्रमा हामीले छलफल गर्दै गर्दा बालबालिकालाई मात्रै किन, कतिपय अवस्थामा कतिपय प्रकृतिमा हेर्ने हो भनेदेखि त्यो समुदाय, त्यो घर, त्यो घराना, त्यसको वातावरण अनुसारले पनि उसले मलाई चाहिँ रेप भयो, म चाहिँ बलात्कारमा परेँ भन्ने खालको अवस्था चाहिँ हुँदैन। जब उनले एउटा आँट पाउँछिन्, त्यो आँट पाइसके पछाडि उनले बन्छिन्, त्यसैले यो चाहिँ सबै रूपमा चाहिँ खुल्ला हुनुपर्छ भन्ने छलफल पनि अगाडि आयो। त्यसैले हामीले यो व्यापक रूपमा छलफल गरेर हामीले जुन यो संशोधनहरू राखेका छौँ, यसमा पनि हामी सबै मान्य सदस्यहरू त हामी छँदैछौँ। यद्यपि यहाँ चाहिँ कानुनी रूपमा होइन, कानुनी रूपमा विज्ञ मान्छेहरूलाई पनि बोलाएर यसलाई छलफल गरेर हामी कसरी हाम्रा यो देशमा भएका बालबालिका, वृद्ध अथवा विभिन्न प्रकृतिका महिलाहरू यो हिंसाबाट जोगिन सक्छन् भन्ने कुरालाई चाहिँ ध्यान पुर्याउनु पर्छ होला। त्यसैले हामीले यो हद म्याद नराख्दाखेरि यो बलात्कारमा परेका महिलाहरूले, बालिकाहरूले चाहिँ न्याय पाउँछन् कि भन्ने उद्देश्यले, हामीले अरू कुनै पनि उद्देश्य होइन, मात्रै अन्यायमा परेका महिला अथवा बालबालिकाले चाहिँ त्यो न्याय पाउनुपर्छ भन्ने एउटा उद्देश्य हो। अर्को कुरा, मान्य सभापतिज्यू, अस्ति नै एउटा हामी कार्यक्रममा बसेका थियौँ, यो एसिड आक्रमणका कुरा गरिराख्दाखेरि त्यहाँनिर छलफल भयो। एसिड आक्रमण, यहीँ मान्य सभापतिज्यू पनि त्यहाँ हुनुहुन्थ्यो होइन। एसिड आक्रमणका कुरा त भए, तर त्यो एसिड आक्रमणभन्दा फरक, जसलाई मट्टीतेल खनाएर, जसलाई डिजेल खनाएर, आगो लगाएर उसलाई क्रूप बनाइन्छ, त्यो खालको चाहिँ अपराधलाई को बारेमा चाहिँ किन बोलिरहेको छैन भन्ने कुराहरू पनि गरेका छन्। त्यसैले हामी चाहिँ व्यापक रूपमा छलफलमा जाउँ, यसले एउटा चाहिँ हाम्रा अन्यायमा परेका पीडितहरूलाई कसरी न्याय दिन सक्छौँ, यो जघन्य अपराधहरूलाई चाहिँ कसरी निर्मूल गर्न सक्छौँ भन्ने कुरामा नै हामी अगाडि जानुपर्छ भन्ने कुराहरू राख्दै मेरो आफ्ना बनाइराख्छु। धन्यवाद। कुरा थियो यसमा आयो अथवा राज्य व्यवस्थामा गयो, तर यसमा हुने कुरा थियो, त्यो हुँदाखेरि त्यसमा पनि माननीय सदस्यहरूले सक्रिय रूपमा सहभागी हुनु पर्ला। हाम्रैमै भयो तर यहाँ पठाउने कुरा चाहिँ थियो, के भयो। अनि अब यसपछि माननीय प्रमिला राईजी हुनु न। हजुर, माननीय हिरा। यहाँ पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, त्यसमा मेरो समर्थन छ। यौन हिंसा विरुद्धका केही यौनलाई संशोधन गर्नु पूर्ववक्ता साथीहरू पुष्पा भुषाल, टिला सङ्ग्रौला, लक्ष्मी परियार, मिना सुब्बा आदिले चाहिँ बोलिसक्नु भएको छ, उहाँले आफ्नो राखिसक्नु भएको छ। त्यसमा अध्यादेशबाट पहिला पनि आइसकेको छ र यसलाई चाहिँ प्रतिस्थापन गर्नको लागि यो विधेयक आएको छ। यसमा चाहिँ केही बुन्दाहरूमा हामीले चाहिँ जुन चाहेका छौँ त्यो चाहिँ पाइएन, त्यसकारण हामीले संशोधन हालेका छौँ। मान्छेहरूसँग त्यो बलात्कार भएको हुन्छ, त्यसमा हामीले चाहिँ विभिन्न एङ्गलले हेर्नुपर्छ। अब यो एउटा जग्गा थोरै मानिरहेको छु, किनभने एकचोटि मृत्युदण्ड दिइसकेपछि त्यसले चाहिँ त्यो पीडा बिर्सिहाल्छ। त्यसैले मृत्युदण्ड हाम्रो कानुनमा पनि छैन, नेपालको कानुनमा, र त्यसलाई मेरो नजरमा म त्यसलाई सानै मानिरहेको छु। त्यसैले आजीवन कारावासको सजाय त्यो मेरो अन्तिम माग हो, त्योभन्दा कम हुनु हुँदैन। यसलाई हामीले पहिला पनि सभाका अध्यक्षज्यू लगायत सबैसँग मेरो आग्रह छ, त्यो चाहिँ हुनैपर्छ। त्यो एउटा के अरे हिंसाभन्दा कम, त्यो एउटा के अरे कसैले हत्या गर्नुभन्दा पनि यो कम सजाय छैन। पूर्ववक्ता मान्यजी रेखा शर्माले भन्नुभएको थियो, त्यसलाई चाहिँ बालिक भएपछि केही समयको लागि, किनभने महिलाहरूलाई तयार हुन पनि उठ्नुभन्दा
खुट्टा उठ्नुको मतलब आफ्नो एउटा त्यसकारण त्यसको लागि समय दिनुपर्छ र अहिले जुन समय 1 वर्षको दिएको छ त्यो एकदमै कम छ। त्यसमा महिलाहरू या पनि यसलाई चाहिँ कम्तीमा 5 वर्ष या 8 वर्षको समय दिँदाखेरि उसको लागि बालिगको लागि नाबालिगको लागि जबसम्म ऊ बालिग हुँदैन तबसम्मको लागि त्यो टाइम हुनुपर्छ। जोडी हाल्न सक्छ र हदम्याद त बढाउनै पर्छ। यसलाई खुला तत्काल लागू यसलाई चाहिँ यो कानुन बन्ने बित्तिकै लागू हुनुपर्छ। र अर्को कुरा के छ भने महिलाले अब उजुरी हाले पनि र अर्को कुरा के छ भने त्यो झुटा मुद्दा हाल्नलाई पनि न्यायालयले नै विवश गरेको छ उसलाई, किनभने उसको आफ्नो वक्तव्यले फेरिहाल्छ, उसको धम्की आउँछ, उसको के आउँछ, त्यसले गर्दाखेरि आफ्नो चाहिँ विचार चाहिँ फेर्छ, मलाई केही गरेको छैन भनेर त्यो चाहिँ झुट्टा साबित हुन गयो। उल्टै उसले त्यो बालिका या महिलाले उल्टै सजाय पाउने भयो। त्यसकारण यो कन्टिन्यू यदि नआउनेलाई ठिक छ, नआउनेलाई धेरै धेरै धन्यवाद। अनि जुन यो हदम्याद हटाउनुपर्छ भन्नेदेखि लिएर केही बुँदामा हामीले संशोधन हालेका छौँ। यसमा दफावार छलफलमा हामी मसिनो गरेर जाउँला। तर यो जस्तै नाबालिका एउटा स्कुलमा होस्टेलमा बलात्कार हुन्छ, उसको बाबुआमाले समाजको लाज हुन्छ बाहिर ल्याएपछि भनेर घर लान्छ। अनि त्यो बालिकाको पीडा कति होला। भोलि ऊ आफू जुन दिन त्यो गर्न सक्ने अवस्थामा हिम्मत निकाल्न सक्ने अवस्थामा आउँछ अनि बल्ल उसले आफूले न्याय खोज्ने मौका चाहिँ यो हामीले दिनुपर्छ भन्ने लाग्छ। अनि त्यसपछि जुन यो सार्वजनिक पद धारणा गर्नेलाई पनि हामीले कस्तो किसिमको सजाय राख्ने त भन्ने कुरा यसलाई पनि हामीले मसिनो रूपमा चाहिँ अलिकति सोच्नुपर्छ। अनि अर्को कुरा अहिले विकृति के छ भने हामीले धेरै घटनाहरू देख्यौँ। पहिला चाहिँ उजुरी दिने पछि होइन भनेर फिर्ता लिने, यसलाई पनि हामीले केही चाहिँ सजाय राख्नुपर्छ भन्ने मेरो यो पनि भनाइ छ। अनि अर्को कुरा जुन फसाउने गरिन्छ, ऊ स्वच्छ व्यक्तिलाई पनि अरू रिस लिएर उसलाई चाहिँ फसाउन खोजिन्छ, यो फसाउनेहरूलाई पनि त्यो किसिमको सजायको व्यवस्थापन हुनुपर्छ भन्ने छ। अनि त्यो घटनाको प्रकृति हेरेर सजाय तोक्ने र अनि यो बालिकाहरू जस्तै अब हाम्रो पहाडतिर अहिले के छ भने 12-13 वर्षमै बिहा गर्ने, अब बाबुआमाको चित्त बुझिएन भने त्यसलाई पनि रेप केस हालिदिने है, यस्तो पनि छ। अनि अर्को कुरा जातीयताको विभेद पनि छ। तल्लो जातसित बिहा गर्यो, उसले छोरीले मानेन भने उसलाई त कसरी अब उम्काउने, फेरि उसलाई पनि त्यही बलात्कारको केस लगाएर अनि छोरी छुटाउने यस्ता घटनाहरू पनि हामी कहाँ धेरै छन्। त्यसैले यो भोलि दफावार छलफलमा चाहिँ मसिनो गरेर हामी जाउँ, यसलाई हतार गर्नु हुँदैन। हामीले धेरै यो समस्याहरू भोगिसकेका छौँ, यसैले गर्दा यो विधेयक आएको छ। म अहिले यति नै राख्न चाहन्छु। धन्यवाद।